डाक्टर सरोज धिताललाई लिएर आएका छौँ। उहाँको बारेमा हामीले खासै नयाँ कुनै परिचय गराउनु पर्ने व्यक्तित्व हुनुहुन्न, धेरै लामो स्वास्थ्य क्षेत्रमा आफै सक्रिय र सबै सहयोगी, एक किसिमको डाक्टर सामाजिक अभियन्ता जस्तो पनि उहाँ चाहिँ नि हुनुहुन्छ। आफ्नो पेसाले त डाक्टर नै हुनुहुन्छ। फेरि यो अहिलेको कोभिड-19 को बहसका लागि हामीले आज डाक्टर सरोज धितालजीलाई लिएर आएका छौँ र उहाँलाई यहाँहरूले कोभिड-19 सम्बन्धी कुनै पनि प्रश्नहरू अब हामीलाई सोध्न सक्नुहुन्छ। हामी प्रत्यक्ष रूपले आइसकेका छौँ र अब यतिखेर हामी डाक्टर साहबलाई स्वागत गर्दछौँ। डाक्टर साहब, स्वागत छ हाम्रो कार्यक्रममा कोभिड-19 मा। डाक्टर साहब, हामी दुईजना छौँ, म रामचन्द्र घिमिरे र हाम्रो साथी सरोज रजनी थापा। उहाँ रजनी थापाको म छोटो परिचय पनि म दिन्छु। उहाँ चाहिँ नि पिएचडी को चाहिँ नि विद्यार्थीका साथै यति यो गएको स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट यो टोखा नगरपालिकामा उपमेयरको उम्मेदवार पनि हुनुहुन्थ्यो र हजुर डाक्टर साहब। त्यसै गरी हामीलाई प्राविधिक साथीहरू चाहिँ नि शाश्वत घिमिरे, प्रथम बोगटी, पूर्णिमा पन्थी लगायतका साथीहरू पनि हाम्रो टिममा हुनुहुन्छ। डाक्टर साहब, अब रजनीजीलाई यो विषय चाहिँ विषयको प्रश्नसहित अगाडि राखिदिनु हुन म अनुरोध गर्दछु। डाक्टर साहब, स्वागत छ यहाँलाई। हजुर, म सुनिरहेको छु। हजुरहरूले हामीलाई सधैँभरि कुरिरहने समय 7 बजे, हजुरहरूसँग आज हामी ठिक 7 बजे आइपुगेका छौँ। सायद हजुरहरूले कुर्ने क्रममा हामीले हिजो अस्ति नै हामी बीच डाक्टर को आउँदै हुनुहुन्छ भन्ने जानकारी फेसबुक मार्फत दिएका थियौँ। त्यो फेसबुकको इन्फर्मेसन अन्तर्गत हजुरहरूले अब कमेन्ट बक्समा आफ्नो लागेको जिज्ञासाहरू राख्न सक्नुहुनेछ। त्यसै गरी म कार्यक्रमलाई अब अगाडि बढाउन चाहन्छु डाक्टर सरोज धितालसँग। डाक्टर साहब, कस्तो छ हजुरको हालखबर? के हो, मेरो आफ्नै भन्ने हो भने व्यक्तिगत हुने भन्ने हो भने यो उमेरमा यतिकोलाई ठिकै भन्नुपर्छ, होइन? अब विश्वको हालखबर हामी सबैलाई थाहा छ, देशको पनि थाहै छ। तपाईँले जे देखिराख्नु भएको छ त्यही छ। हजुर, मैले पहिला देखाएर अहिले देखेकोमा हजुर उस्तै होइसिँदो रहेछ। थ्याङ्क यू डाक्टर साहब, म पहिलो प्रश्न चाहिँ फुल्पा तामाङबाट सुरु गर्न चाहन्छु। उहाँले सोध्नु भएको प्रश्न यस अनुसार छ: र्यापिड टेस्टको परीक्षण पीसीआरले उल्टाउन सक्ने रहेछ। विज्ञानमा पनि जिल्ला अदालतको फैसला उच्च अदालतले उल्टाउनेसँग मिल्दो रहेछ। नेपालमा मात्र हो कि अरू देशमा पनि यस्तै नतिजाहरू छन्? हजुर फुर्माजी, यो तपाईँले असाध्यै मजाले सोध्नुभयो प्रश्न, यस्तो राम्रैसँग सोधेकोमा धन्यवाद। तर यो ऱ्यापिड टेस्ट अहिले हामीहरूको नेपालमा जे भइराखेको छ, यो भनेको खालि ऱ्यापिड भनेको छिटो भन्ने अर्थमा मात्रै होइन। मानिसलाई अब यो यतिखेर हामीले कुरा गरिराखेको त यो कोरोनाको हो, होइन? अहिले कोभिड-19 भन्ने जुन रोग लगाउने भाइरस हो, त्यो कोरोना जातको भाइरस हो र त्यो भाइरसलाई अहिले चाहिँ त्यसले आफ्नो सबै गुणहरू त्यसले चाहिँ परिवर्तन गरेका छ। उत्परिवर्तन भनेको भन्छौँ हामी, अङ्ग्रेजीमा म्युटेसन भन्छन्। त्यसको आफ्ना पहिले जस्तो गुणमा देखा पर्ने गरेको हुन्थे कि कोरोना भाइरस, त्यसमा चाहिँ नि त्यो अचानक त्यसको चाहिँ जेनेटिक परिवर्तन भएर यसले अर्को रूप लिएको छ र पहिले नदेखेको चाहिँ नि त्यस्तो खालको अवतारमा भनौँ न हामी चाहिँ नि यो कोरोना भाइरसलाई यतिखेर देखिराखेका छौँ। त अहिले कोरोना भाइरस जब हामीको शरीरमा प्रवेश गर्छ त्यो चाहिँ मल्टिप्लाई हुन थाल्छ, त्यो बढ्न थाल्छ। त त्यस पछाडि चाहिँ नि हामीको शरीरले पनि त्यसको विरुद्धमा शरीरमा चाहिँ नि परिवर्तनहरू हुन्छ र उसले चाहिँ नि त्यसका विरुद्धमा त्यो कोरोना भाइरसको शरीरमा रहेका त्यसको चाहिँ त्यो अत्यन्त सानो सूक्ष्म चिज हुन्छ, भित्र त्यसको जेनेटिक मेटेरियल हुन्छ, होइन? त्यसको चाहिँ नि के भन्ने वंशाणु भनौँ न, त्यो चाहिँ भित्र हुन्छ भनेदेखि बाहिरतिर चाहिँ प्रोटिनले भनेको हुन्छ। त
त्यो त्यसको शरीरमा भएका खोलहरूको विरुद्धमा शरीरले पनि एन्टिबडी नामको एउटा पदार्थ चाहिँ उसले सृजना गर्छ। त्यो शरीरमा त्यो देखियो भनेर भने पछाडि यो मान्छेलाई कोरोना भाइरसको इन्फेक्सन भइसकेको रहेछ भन्ने हामीलाई थाहा हुने हो। तर त्यसको विरुद्धमा शरीरमा बनेको यो एन्टिबडी देखिनको निम्ति हामीले केही समय कुर्नुपर्ने हुन्छ, तत्कालै त्यो देखिँदैन। त्यसैले ऱ्यापिड टेस्टबाट चाहिँ थाहा पाउने कुरा चाहिँ के हो भन्दाखेरि केही समय अगाडि सङ्क्रमण भइसकेको छ, यो मानिसको शरीरमा भाइरस पसिसकेको छ र शरीरले त्यसका विरुद्धमा त्यो एन्टिबडी निकालिसकेको छ भन्ने कुरा त्यो देखाउने काम चाहिँ हामीहरूको एन्टिबडी टेस्टले गर्छ। त्यो छिटो हुने भएको कारणले हामीले ऱ्यापिड टेस्टमा भनेका छौँ होइन। अब उसको चाहिँ नि जुन चाहिँ पिसिआरको कुरा हो, अब त्यो भनेर भनेको चाहिँ नि भाइरस अहिले शरीरमा भइराख्ने बेलामा हामीले पत्ता लगाउने त्यो भएको कारणले गर्दा छिटो गर्नको लागि केही समय चाहिँ नि अगाडि सङ्क्रमण भइसकेको रहेछ त्यस्ता मान्छेहरू पनि नछुटुन् भन्नको लागि छिटो गर्न हो। तर त्यो मान्छेको जिउमा चाहिँ नि एन्टिबडी बनेकै छैन भनेदेखि छुट्न सक्छ। तर पनि हेर्दाखेरि अरू मान्छेसँग संसर्ग भएको छ, यो मान्छेलाई त अलिक खतरा छ है, अहिले सङ्क्रमित हुन सक्छ भन्ने धेरै शङ्का लाग्यो भने अनि पिसिआर गर्दाखेरि त्यो देखिन पनि सक्छ। त्यसै गरेर अलिकति पुरानो केही पुरानो अलिकति 2-3 हप्ता चाहिँ पुरानो चाहिँ भइसकेको छ, त्यसको शरीरमा अझै पनि एन्टिबडी जान्छ तर भाइरस स्वयं चाहिँ नै छैन, त्यो हराइसकेको छ भनेर भनेदेखि नमिल्दो हुने चाहिँ भयो होइन। त्यसैले बाहिरबाट हेर्दाखेरि चाहिँ नै ओहो यो कहिले छ भनेको छ कहिले छैन भनेको छ के आयो भनेर भन्ने भए तापनि यथार्थ चाहिँ यो हो। एन्टिबडी टेस्ट ऱ्यापिड टेस्ट भने पनि अलिकति पछि मात्रै देखिन्छ सङ्क्रमण भएको। पिसिआर जाँच गर्ने बेलामा अलिकति ढिलो मात्र त्यसको रिजल्ट निस्किने भए तापनि धेरै ढिलो भयो भने त्यो देखिन सक्छ, त्यो असाध्यै स्वाभाविक। धन्यवाद डाक्टर साहब, यो कोभिड-19 कुन सतहमा कति समय रहन्छ यो? यसको बारेमा मलाई आफैलाई पनि त्यति धेरै चाहिने जानकारी छैन, तर चाहिँ नि यदि चिल्लो सतह छ, स्मुथ सतह छ, एकदमै के भन्ने स्मुथ मलाई के भन्ने चुन्न परेको त्यस्तो चाहिँ ठाउँमा छ, त्यसमा साना छैनन् भने त्यस्तो ठाउँमा निकै लामो समय रहन सक्छ। त्यसले सामान्य हामीहरूको श्वासभन्दा विपरीत चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब कुनै धातु होइन कुनै मेटालिक सर्फेस छ भनेदेखि यो धातुको सतह छ भने त्यसमा अझ लामो समयसम्म रहिराख्न सक्ने सम्भावना नै हुन्छ। तर अरू कुराहरूमा मसिना छिद्र भएको अलिकति चाहिँ भनौँ न कागज भनौँ, अब त्यसमा हो भने केही समयपछि त्यो नदेखिन सक्ने हुन्छ। त्यसैले त्यसलाई प्रभाव पार्ने धेरै कुराहरू छन्। मानिस अब यसको बारेमा नयाँ कुराहरू पनि आइराखेका हुन्छ, तर अहिले हामीहरूले सामान्य बुझेको हिसाबले कम्तीमा पनि 3-4 दिन त यो रहन्छ है भनेर आफू सतर्क हुनु पर्यो। कतिपय स्टडीमा चाहिँ नि धेरै लामो समयसम्म हप्तासम्म 2 हप्तासम्म रहेको पनि फेला परेको छ र यसको बारेमा नयाँ कुराहरू आइराखेका छ। हाम्रो अहिले हामीहरूको भारी पर्पजको लागि भन्ने हो भनेदेखि कम्तीमा पनि 4 दिन त रहन्छ होला भन्ने कुरा हिसाब गर्नु। यो मैले किन भनिराखेको छु भन्दाखेरि अब मास्क हामी लगाउँछौँ, मास्कलाई चाहिँ परिवर्तन गरिराख्नु पर्यो। कति परिवर्तन गर्ने भन्दाखेरि अहिले अत्यन्त अब मास्क पनि अब जति त छैन बजारमा, त्यस्तो स्थितिमा केही अध्ययन कस्तो देखाएको छ भन्दाखेरि हामीले 4वटा जति चाहिँ सर्जिकल मास्क चाहिँ राखेका छौँ भनेदेखि हरेक दिन त्यसलाई चाहिँ फेर्यो, 4 दिन पछाडि फेरि त्यो पुरानै मास्क लगाउँदाखेरि पनि रिलेटिभली सुरक्षित नै भइँदो रहेछ भनेर केही अध्ययनहरू देखाएका छन्। तर यो यति नयाँ चिज चाहिँ नि हामीलाई आइलागेको छ, नयाँ चाहिँ यो आपत्ति आइलागेको छ कि अब
हरेक हप्ता जस्तै नै यसो पो गर्नुपर्ने रहेछ भन्ने कुरा नयाँ नयाँ चिजहरू आइराखेका छन् र अहिलेको लागि मलाई लाग्छ यति भन्दाखेरि व्यवहारिक नै हुन्छ होला। हस्, धन्यवाद डाक्टर साहब। डाक्टर साहब भनेपछि समग्रमा बुझ्ने सरल भाषामा चाहिँ जहाँनिर हामीले छुँदाखेरि सर्लक्क हाम्रो हात बग्छ त्यो ठाउँमा चाहिँ भाइरस लामो समयसम्म बस्ने भयो, जहाँ चाहिँ हाम्रो हात सार्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ त्यहाँ चाहिँ अलिक कम समय बस्ने भयो होइन डाक्टर साहब? हजुर हजुर, कस्तो राम्रोसँग भन्नुभएको। डाक्टर साहब त्यसै गरी हामीलाई अर्को प्रश्न आएको छ। प्रश्न गर्ने व्यक्तिको नाम छ आश्रिया सुवेदी। उहाँले प्रश्न गर्नुभएको छ, व्यक्तिलाई दोस्रो पटक कोभिड-19 को संक्रमण हुन सक्छ कि सक्दैन? अहिलेसम्म यसको बारेमा थाहा छैन, त्यसैले यतिखेर हामीहरू चाहिँ नि भर्खरै सुन्यौँ नि, अस्तिको दिनदेखि त बल्ल चाहिँ नि यो भ्याक्सिनेसनको चाहिँ नि सुरुवात भएको छ होइन। अब त्यो भ्याक्सिनेसन दिनु र स्वाभाविक रूपमा चाहिँ नि प्राकृतिक हिसाबले सङ्क्रमित हुनुको बिचमा अलिकति फरक छ। तर अब सङ्क्रमित भइसकेपछि फेरि अर्कोचोटि हुन्छ कि हुँदैन भन्दाखेरि सामान्यतया कोरोना जातको भाइरसको हिजो अस्तिको योभन्दा अगाडिका यसका जति पनि अवतारहरू थिए तिनीहरूलाई चाहिँ हेर्ने हो भनेदेखि हामीहरूको शरीरले इम्युनिटी डेभलप गर्छ, त्यस विरुद्ध प्रतिरोध क्षमता चाहिँ नि त्यसले चाहिँ निकाल्छ हामीहरूको शरीरले होइन। तर अर्कोतर्फ के पनि छ भन्दाखेरि यो यति छिटो उत्परिवर्तित हुने, यति छिटो म्युटेसन हुने यो भाइरस हो कि अब अहिले यो जुन रूपमा देखा परिरहेको छ 2 वर्ष पछाडि फेरि चाहिँ नि देखिन्छ कि देखिँदैन थाहा छैन, यसमा पनि परिवर्तन भइसक्न सक्छ होइन। त्यस्तो भइसक्यो भने फेरि उत्परिवर्तित किन हुन्छ भाइरस भनेर भन्दाखेरि उनीहरू आफ्नो जीवन रक्षाको लागि अथवा आफ्नो वंश रक्षाको लागि चाहिँ नि त्यसमा पनि परिवर्तन हुनु पर्यो होइन। चाहे चाहिँ भाइरस होस्, चाहे ब्याक्टेरिया होस्, चाहे कुनै पनि प्राणी हुन्, हामीले त्यस्तै नै हो होइन। त्यो भाइरसको विशेषता के भन्दाखेरि असाध्यै छिटो परिवर्तन हुने भएको कारणले गर्दाखेरि पक्की अब अर्कोचोटिदेखि कोरोना जातको भाइरसको चाहिँ नि हामीहरूलाई हुँदैन के अरे सङ्क्रमण भएर हुन त अलिकति गाह्रो हुन्छ। तर त्यो उत्परिवर्तित हुनु अझैसम्मको लागि चाहिँ नि फेरि अर्को सङ्क्रमण चाहिँ नहोला भन्ने आशा गर्न सकिन्छ। धन्यवाद। यो कोरोनाबाट बच्ने उपाय चाहिँ नि के हो त डाक्टर साहब? यो भाइरस हो, किनभने रुगा खोकी हामीलाई लाग्छ, त्यो पनि एउटा भाइरस नै हो र यो त क्रमसित आइराख्न पनि सक्ने, लागिराख्न पनि सक्ने जस्तो चाहिँ नि कुरो हो भाइरसको कुरो। त्यसो भएर यसबाट बच्ने उपायहरू के हुन सक्छन् त? बच्ने उपाय त मैले हेर्दाखेरि दुई किसिमको हिसाबले हामी बाँच्न सक्ने होइन। एउटा भनेर भनेको त के भन्दाखेरि त्यसलाई शत्रु सर व्यवहार गरेर यो भाइरसलाई मार्ने चाहिँ के भाइरसाइटल चाहिँ औषधिहरू निक्नु पर्यो भनेर लड्ने कुरा भयो होइन। अर्को यसका विरुद्धमा चाहिँ नि हामी आफू बलियो हुनको लागि त्यसलाई टार्गेट गरेर चाहिँ नि भ्याक्सिनहरू चाहिँ नि निकाल्ने भन्ने यो किसिमको भयो एउटा होइन। चाहे चाहिँ नि यसका विरुद्धमा औषधि हामीहरूले चाहिँ नि निकालौँ अथवा चाहिँ नि भ्याक्सिनेसन निकालौँ, त्यसको अर्थ के हो भन्दाखेरि यो भाइरसको विरुद्धमा हामी लड्नुपर्छ, त्यो हाम्रो शत्रु हो भन्ने किसिमले हेर्ने एउटा यो दृष्टिकोण हो। अहिले यो करिब 150-200 वर्षदेखि हामीले निरन्तर रोगसँग जुझ्नुको लागि मानव जातिले अप्नाइरहेको बाटो चाहिँ थियो। अब अर्को बाटो भनेको अब हामीलाई सोच्न बाध्य भएको बाटो चाहिँ के हो भन्दाखेरि संसारमा साना ठुला जति पनि किसिमका चाहिँ प्राणीहरू छन्, अथवा अब भाइरसलाई पूर्व प्राणी भन्नुहोस् अथवा के भन्नुहोस् होइन, यी यावत चिजहरूलाई चाहिँ हामीले शत्रुको व्यवहार गर्ने होइन कि उनीहरू सँगसँगै पृथ्वीमा हामी बाँच्नु पर्नेछ। त्यो भएको कारणले हामीले चाहिँ सन्तुलन चाहिँ कायम गर्नुपर्छ भन्ने किसिमको अर्को एउटा तरिका हो होइन। अब अहिले हामीले जे गरिराखेका छौँ आफू चाहिँ नि अब आयो
आइ त हाल्यो, यसबाट जोगिनु पर्यो। के गर्ने भन्दाखेरि आफू चाहिँ बस्ने, आफू भाग्ने त्यो उपाय हामी गरिराखेका छौँ। चाहे लकडाउनको कुरा होस्, चाहे चाहिँ यो फिजिकल डिस्टेन्स होइन, भौतिक दूरी चाहिँ कायम राख्ने कुराहरू होस्, चाहे चाहिँ हाम्रो हाइजिन चाहिँ मेन्टेन गर्ने, सफा चाहिँ भएर बस्ने, हरेकचोटि चाहिँ हात धुने चाहिँ कुरा होस्, यो भनेको चाहिँ कसरी जोगिने भनेर भन्ने कुरा हो। यो चाहिँ हो। अब यसका विरुद्ध हामी आक्रामक भएर चाहिँ लाग्नु पर्ने हुन्छ, नयाँ औषधि चाहिँ बनाउनु पर्छ भनेर भनेको त्यसलाई शत्रुसँग व्यवहार गर्नु। तर अब चाहिँ नै सम्भवतः मानव जाति कुन युगमा प्रवेश गर्दैछ भनेदेखि अब प्रकृतिका विरुद्ध जसलाई पनि शत्रु मान्दै त्यसका विरुद्धमा चाहिँ नयाँ नयाँ हतियारहरू निकाल्ने होइन कि अब कसो गर्दाखेरि हामी चाहिँ नै एक किसिमको शान्तिपूर्ण सहअस्तित्वका साथ अरू प्राणीसँग पनि बस्न सक्छौँ। त्यसमा चाहिँ नि मानवमा रहेको त्यो तीक्ष्ण बुद्धिले चाहिँ त्यतातर्फ मोड्नुपर्छ कि भन्ने सायद हामी त्यो युगमा प्रवेश गरेका छौँ। यसको एउटा रोकथाम चाहिँ नि अब के सी ग्रुप ब्लड पनि एउटा हो डाक्टर साहब? त्यो अहिलेसम्म प्रमाणित भइसकेका छैन। धन्यवाद डाक्टर साहब। डाक्टर साहब, त्यसै गरी हामीले धुलोमा मात्र मास्कको प्रयोग गर्थ्यौँ। अब अहिले चाहिँ कोभिड-19 को कारणले हामी सबैले मास्कको प्रयोग गरिरहेछौँ र मास्कको हाम्रो देशमा कमी पनि भइरहेको अवस्था भनेपछि मास्कको भूमिका कोभिड-19 मा कस्तो छ र कस्तो कस्तो खालको मास्कको भूमिका कस्तो छ त्यो जानकारी पाउनुहुन्छ? अब अहिलेको स्थितिमा मास्कका बारेमा प्रशस्त अब उसमा पनि आइ नै राखेको छ होइन, यो पत्रिकाहरूमा विभिन्न लेखमा आइ नै राखेको छ। अब एकदमै मोटामोटी भएर भन्ने हो भन्दाखेरि अहिले हाम्रो नेपालको जस्तो अहिले उपत्यकाको स्थितिमा अहिलेसम्म जति रोगीहरू फेला परेका छन् त्यो हिसाबले चाहिँ हेर्ने हो भने एकदमै मास्क नलगाइकन निस्किनै हुँदैन भन्ने मलाई लाग्दैन। कोही तपाईँले चाहिँ के भन्दाखेरि पर परसम्म पनि मान्छे देखिराख्नु भएको छैन, तर घरबाट बाहिर निस्किने बित्तिकै हत्तरपत्तर मास्क लगाइराख्नु पर्ने भन्ने आवश्यकता चाहिँ भएन। निश्चित दूरी कायम गरिराखेका छ भनेर भनेदेखि र तपाईँ आफू एकदम खतरनाक काम गरिराख्नु भएको छैन। डाक्टरको जस्तो चाहिँ यो कोभिडको शङ्का लागिसकेका बिरामीहरूको नजिकै तपाईँले काम गरिराख्नु भएको छैन। अरू स्वास्थ्य कर्मीहरूको जस्तो खालको चाहिँ नि त्यो खतरामा तपाईँ चाहिँ हुनुहुन्न, जहाँ चाहिँ नि बिरामीको अत्यन्त नजिक चाहिँ हुनुहुन्छ भनेदेखि सामान्य परिस्थितिमा अब मास्क लगाएर हिँड्ने कुरा गर्ने, खास गरेर अहिले लकडाउनको स्थितिमा भौतिक दूरी हामी काम गरिराखेका छौँ, कायमै गरिराखेका छौँ। यस्तो बेलामा जतिखेर पनि मास्क लगाएर चाहिँ हिँडेका छौँ त्यो आवश्यकता छैन। तर काममा जानु पर्यो, तपाईँले अनि एकमा गर्दा गर्दा पनि मान्छेको अत्यन्त नजिक नै चाहिँ आउन सक्ने सम्भावना छ। त्यस्तो खालको बेलामा चाहिँ नि मास्क लगाउनु चाहिँ उचित हुन्छ। अब त्यसमा देखिसकेको छ कपडाले बनाएको सामान्य मास्कले चाहिँ नि त्यसका छिद्रहरू अलिकति ठुलो हुने भएको कारणले त्यसले चाहिँ नि जति दिनुपर्ने प्रोटेक्सन दिनुपर्ने हो त्यो चाहिँ दिएको चाहिँ देखिरहेछ। अब योभन्दा धेरै बढी प्रोटेक्सन चाहिँ सर्जिकल मास्कले दिएको छ, त्योभन्दा अझ बढी चाहिँ के भन्दाखेरि यो N95 त्यो खालको चाहिँ मास्कहरूले चाहिँ दिइरहेका छन्। तर जो मान्छे अत्यन्त गम्भीर परिस्थितिमा रहेर काम गर्नु परिराखेको छ, जसलाई चाहिँ सङ्क्रमणको सम्भावना अत्यन्त ज्यादा छ, उनीहरूले नै मास्क चाहिँ नै चाहिएका बेलामा नपाउने गरेर वार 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 बिक्री भइरहेको छ। त्यो चाहिँ एउटा त्रासको कारणले, अनावश्यक त्रासका कारणले पनि भइरहेको छ। मलाई त्यस्तो लाग्छ। डाक्टर साहब, यसको लक्षणको बारेमा नि विभिन्न किसिमका कुराहरू आए। कसैले अब यो 1 दिनदेखिबाट 14 दिनसम्म भनिएको थियो, 4 दिनबाट अब फेरि 20 दिन भनिएको थियो, हुँदाहुँदै यहाँ नेपालमा 40 दिनमा देखिएको घटनाहरू पनि आइपुग्यो। र यो चाहिँ नि सर्ने क्रम कहिलेसम्म, कुन अवस्थासम्म रहने हो र यो देखिने क्रम चाहिँ नि कुन समयसम्म रहने हो भन्ने पनि नभएको हो कि, अर्थात् यो के विभिन्न नभएका कुराहरू पनि बाहिर आइरहेको, यो सत्य कुरो चाहिँ के हो? यो एउटा कुरा के भन्दाखेरि यो जीव विज्ञान चिकित्सा विज्ञानमा हामीहरूले जति पनि
अङ्कहरू तोक्छौँ नि, जति पनि अङ्क यति दिन भन्ने कुरा भयो, अथवा तपाईँको ब्लड प्रेसरको कुरा गर्दाखेरि यति चाहिँ नर्मल भन्ने कुरा भयो, सुगर यति नर्मल भयो भन्ने कुराहरू जम्मै अब कसरी तोकिन्छ भनेदेखि त्यो कसैले आएर परमात्माले आएर तपाईँको कानमा चाहिँ नै खुसुको त्यो भनिदिनु नपर्दा होइन नि। त्यो के भन्दाखेरि हामीहरूले मानिसहरू एउटा निश्चित सङ्ख्यामा मानिसहरूलाई हेरिसके पछाडि निश्चित पपुलेसनको यति प्रतिशतलाई चाहिँ यस्तो हुँदो रहेछ है भन्ने कुरा हेरेर त्यसको चाहिँ नि त्यसो हो भने सरदर चाहिँ यति रहेछ भनेर तोकिने कुरा हो। त्यो भएको कारणले गर्दाखेरि अब अहिले यो एकदमै कन्फ्युजन भएको जस्तो लाग्छ। त्यो पटक्कै अस्वाभाविक होइन। जस्तो तपाईँको चाहिँ के भन्दाखेरि ब्लड प्रेसर यति भनेर हामी तोक्छौँ नि होइन, त्यो के को आधारमा भन्दाखेरि एउटा ठुलो चाहिँ एकदमै अरू हिसाबले स्वस्थ खालको मान्छेहरू छन्, उनीहरूको तपाईँले चाहिँ जाँच्नु भयो, जाँच्दाखेरि स्वस्थ देखिने मान्छेहरू हरेक किसिमले स्वस्थ भएका मान्छेहरूको ब्लड प्रेसर यतिदेखि यति हुने रहेछ भन्ने कुरामा कसैको हामीले तोकेको भन्दा अत्यन्त ज्यादा पनि हुनसक्छ, उसको लागि त्यही नर्मल। कसैको एकदम कम ब्लड प्रेसरमा पनि चलिराखेको छ, उसको लागि त्यो नर्मल हो। तर त्यो यी एक्सट्रिम यी अतिदेखि बाहेकको चाहिँ अधिकांश मान्छे चाहिँ कतिमा पर्दा रहेछन् त होइन, 90-95%, 98% मान्छेहरू चाहिँ कतिमा पर्छन्, त्यो हिसाबले तोक्नु हो नि। त्यस्तै अब अहिले यो कोभिड-19 को पनि यसको सङ्क्रमण क्षमता सङ्क्रमणशीलता चाहिँ एकचोटि मानिसभित्र प्रवेश गरिसकेपछि त्यो मानिसले अरूलाई दिने कुरा चाहिँ धेरै कुरामा भर पर्ने भयो। सबैभन्दा बढी त उसको आफ्नै प्रतिरोध क्षमतामा भर पर्ने चाहिँ कुराहरू भयो होइन। र कुनै बेलामा त्यही भाइरसहरू त्यही नै मल्टिप्लाई हुँदै आएको भए तापनि यी मध्ये पनि एउटा दुईटा चाहिँ के भन्दाखेरि विषाणुहरू भन्छन् होइन, यो भाइरस चाहिँ नि भनौँ त्यो चाहिँ अलिकति ज्यादा पनि हुनसक्छ होइन। अब त्यो भएको कारणले गर्दाखेरि एकदमै 70% यो भनेको यस्तै हुन्छ भनेर भन्ने भन्दा पनि जहिले पनि अपवाद हुन्छन्। त्यो हुँदाखेरि हामीले हेर्ने भनेको अहिलेसम्मको फाइन्डिङ अनुसार चाहिँ नि अब एकदमै अझै पनि मलाई के लाग्छ भने हाम्रो व्यावहारिकताका हिसाबले हेर्ने हो भनेदेखि 3 हप्ता जतिको क्वारेन्टिन को यो ठिकै छ। कुनै अपवाद चाहिँ देखिन्छ, तर हामीहरूले चाहिँ सबै कुराहरू हाम्रो जीवन अपवादको पछि लागेर चलाउने हो भनेदेखि त अनर्थ हुन्छ। धन्यवाद डाक्टर साहब। त्यसै गरी हामीलाई अमित जङ सुवेदीज्यूले प्रश्न गर्नुभएको छ, यो महामारीको नियन्त्रणमा आउन कति समय लाग्ला त? थाहा छैन, त्यसको उत्तर असाध्यै सजिलो छ, थाहा छैन। तर के भन्दाखेरि अब भनौँ न अहिले केही सीमा देशहरूमा जुन किसिमको अध्ययन देखिराखेको छ उनीहरूले चाहिँ सुरुमा जसरी यो त यो एसियाबाट आएको हो, हामीहरूलाई त छुँदैन भनेर अब अहिलेसम्म पनि शक्तिशाली राष्ट्रका सबैभन्दा शक्तिशाली चाहिँ राष्ट्रपतिले त्यस्तो खालको अभिव्यक्ति दिइराखेका छन् होइन। अब त्यस्तै किसिमको व्यवहार हामीले सिक्ने हो भनेदेखि भनौँ न एक किसिमले चाहिँ अलिकति यत्रो महामारीको बेला पनि हामी चाहिँ छाडा हुने हो भनेर भनेदेखि थोरै समय लाग्छ। अब होइन हामी साँच्चै नै सतर्क हुनौँ भनेर भनेदेखि चाहिँ नि कम्तीमा पनि केही समयसम्मको लागि हामीहरूलाई चाहिँ नि सास फेर्ने मौका मिल्छ। र अहिलेको चाहिँ के भन्दाखेरि जुन प्रश्न छ नि अघि एकजनाले गर्नुभएको थियो नि फेरि सङ्क्रमण हुन्छ कि हुँदैन भनेर भन्ने कुरा धेरै कुराहरू भर कुरा भयो होइन। त्यसैले यो संसारभरिमा सबै मान्छेको होस गर्यो, आफू किसिमले चाहिँ नि बस्ने उपाय गरे, अत्यन्त अनुशासित भए र केही महिना पछाडि यो चाहिँ महामारीको रूपमा रहेर हामी पनि त्यसको केही महिना पछाडि फेरि अर्को चाहिँ नि रूपमा चाहिँ यो आउँछ कि आउँदैन भनेर अहिले भन्न सकिने स्थिति छैन। धन्यवाद डाक्टर साहब। अब हामी अन्तिमतिर नै आइपुग्यौँ। अब डाक्टर साहबलाई डाक्टरका रूपले भन्दा नि मैले एउटा सामाजिक अभियन्ताका रूपले पनि मैले सोध्न चाहेँ। अब अहिले लकडाउन गरिएको छ र यो कमसेकम अझै 2 दिनसम्म बाँकी छ। अब लकडाउन यो 2 दिनपछि
अब खोल्न अर्थात् अब यसलाई कसरी लाने एउटा यो प्रश्न यतिखेर टड्कारो रूपले छ भने यतिखेर गरिराखेको कामहरू चाहिँ नि सन्तोषजनक देखिएको छ अर्थात् यो काम ठिकै भएका छन् भन्ने हो कि अझै पनि यसलाई सुधार्न पर्ने किनभने लकडाउन नै पनि कहाँसम्म लिएर गएर राख्ने हो कति समयसम्म गर्ने हो के गरेर यसलाई मिलाउने हो भन्ने कुराहरूमा चाहिँ नि अब एकजना सामाजिक अभियन्ताका रूपले पनि मैले डाक्टर साहबलाई यो प्रश्न राखेँ। हजुर अब यसको उत्तर एकदमै ब्ल्याक एन्ड व्हाइटमा दिनलाई चाहिँ असाध्यै गाह्रो छ होइन। अब तपाईँले एकदम साँचो कुरामा आफ्नो मनमा लागेको कुरा मलाई भन्यो भन्दाखेरि यतिसम्म होला भन्ने पनि मैले आशा गरेका थिइनँ हेर्नुहोस् है। भनौँ न यति भयो भने जस्तो मलाई लाग्छ। अब त्यो जुन चाहिँ नि यो काम गर्न गएका मानिसहरू चाहिँ नि सयौँ किलोमिटरको चाहिँ होइन सयौँ माइलको चाहिँ नि दूरी पार गरेर चाहिँ घर फर्किनु पर्ने विद्यार्थीहरूको यो हरिबिजो सिमानामा चाहिँ नि अड्केका मानिसहरूको त्यो हेर्दाखेरि चाहिँ नि धेरै गर्नुपर्ने कुराहरू गर्न नसकेको जस्तो अनुभूति हुन्छ होइन। र अब तपाईँ पनि अब यतिखेर चाहिँ नि यहाँ सुनेर बसिरहेका छौँ के गर्ने होला व्यक्तिगत हिसाबमा हामीहरू भित्र कहिलेकाहीँ चाहिँ आउने एउटा सामाजिक जिम्मेवारी बोध अथवा चाहिँ करुणालाई चाहिँ नि कुन रूपमा अनुवाद गर्ने होला त हाम्रो व्यवहारमा भन्ने कुरामा हामी अल्मलिरहेका छौँ, हामी त्यो पीडामा बसिरहेका छौँ। अब यस्तो बेलामा चाहिँ सबै आशा गर्ने भयो भनेको त राज्य योभन्दा अझ बढी सक्षम भइदिए हुन्थ्यो, योभन्दा अझ राम्रो भइदिए हुन्थ्यो भने सबैले आशा गर्छन्। मैले पनि त्यही नै आशा गर्छु। अब यसमा मलाई लाग्छ पक्कै पनि त्यहाँ थरी थरीका मान्छे होलान्, कसैले रात दिन खटेर काम गर्ने मान्छेहरू पनि होला। राज्य भनेको पनि एउटा चाहिँ नि एउटा डल्लो त होइन होला त्यो पनि होइन। र कोही यही मौकामा पनि अलिकति फाइदा लिइहाल्नु भन्ने खालका मान्छेहरू पनि होला। मलाई लाग्छ अब जुनसुकै एउटा यस्तो खालको कठिन परिस्थितिमा यो देखिन्छ पक्कै पनि अहिले भन्दा राम्रो गर्न सकिन्थ्यो होला। तर चाहिँ अहिले जे भइराखेको छ अब त्यो 100% नै सन्तोषप्रद नभए पनि यति प्राप्तिका लागि पनि जसले चाहिँ इमान्दारीपूर्वक काम गर्नुभएको छ उहाँप्रति चाहिँ नै म चाहिँ धन्यवाद नै व्यक्त गर्न चाहन्छु। र यस्तो कठिन परिस्थितिमा पनि अत्यन्त क्षुद्र स्वार्थ लिएर कोही बसिराखेका छन् भनेदेखि तपाईँहरू त्याग्नुहोस्, योले कसैको पनि भएको गर्दैन। अन्ततः तपाईँ पनि दुःखकै भुमरीमा चाहिँ फस्नुहुनेछ भनेर सल्लाह। धन्यवाद डाक्टर साहब। अब हामी अन्तिम समयमा आएका छौँ। यहाँको महत्त्वपूर्ण समय पाइयो, यो समयका लागि कृतज्ञता ज्ञापन गर्दै डाक्टर साहबलाई बिदा गर्छौँ। नमस्कार डाक्टर साहब। नमस्कार डाक्टर साहब। आदरणीय साथीहरू, डाक्टर साहब डाक्टर सरोज धितालसितको संवाद यहाँहरूले सुन्नुभयो र धेरै कुराहरू यहाँहरूलाई प्रष्ट पनि भयो होला। रजनीजी, डाक्टर साहबको भनाइअनुसार त बरु यो कोरोनालाई सफा गर्न त अजिलो ठाउँमा होइन कि सजिलो ठाउँमा बस्ने धेरै भएको हुँदाखेरि सजिलो होइन। तर डाक्टर साहबले भन्नु भने कति कुरा चाहिँ सजिलै भन्न सकिन्छ, कति कुरा गर्न नै गाह्रो हुन्छ। भनेपछि जतिसम्म हामीले सक्छौँ सोसल डिस्टेन्स मेन्टेन गर्नुभन्दा त अरू अप्सन जताबाट घुमायो पनि जताबाट ल्याए पनि लास्टमा गएर चाहिँ छुट्टै बसेर सोसल डिस्टेन्स मेन्टेन गर्ने भन्दा अरू त कुनै उपाय नै देखिँदैन होइन त। त्यो पनि हो। डाक्टर साहबले अहिले एकदमै विशेष किसिमले भन्नुभएको कुरो पनि त्यो कुरो नै हो नै। तर पनि त्योसँग सँगसँगै अब डाक्टर साहबको एउटा भनाइ मलाई लागेको छ नि कमसेकम यो रोगसित डराउन त सतर्क त हुनु पर्यो, तर डराउनै पर्दैन भन्ने परिस्थिति चाहिँ नि यसको बस्ने यसले गर्ने गतिविधिहरूका कारण पनि अलिकति आश्वस्त हुन सकिने अवस्था हो कि। उहाँले भनेको अनुसार जस्तो मास्ककै कुरामा नि उहाँले भन्नुभयो नि, जबसम्म हामी चाहिँ कोरोना लागेको व्यक्ति कोरोना कसलाई लागिरहेको अवस्था हो भन्दाखेरि जो बाहिरबाट आइरहनु भएको छ उहाँहरू बटन भइरहेको छ नि त। भनेपछि जबसम्म हामीले कोरोना भइसकेको व्यक्तिसँग हामी अगाडि बढ्दैनौँ वा सर्ने ट्रान्समिसन हुने प्रोसेस जस्तो र्यालबाट हातछुम गरेर चाहिँ त्यो कन्डिसन नआएसम्म त सबैजना सुरक्षित नै रहेछौँ नि त। यहाँ हाम्रो डाक्टर प्राकृतिक चिकित्सक डाक्टर युञ्जन गैरी आइसक्नु भएको छ रजनीजी। अब उहाँलाई स्वागत गरौँ। डाक्टर साहब नमस्कार। डाक्टर साहब, प्राविधिक रूपले कुनै समस्या आएको जस्तो छ।
यतिखेर हामीलाई गङ्गाजी मार्फत चिया प्राप्त भएको छ। हामी चिया पनि खाँदैछौँ। यसमा अदुवा मरिच होइन रजनीजी। जस्तो अस्ति हामीले हजुरहरूसँग कुराकानी गरेका थियौँ। अस्ति हामीले आयुर्वेदिक डक्टरलाई लिएका थियौँ। त्यतिखेर उहाँले भन्नुभएको थियो कि बारम्बार तपाईँहरूले यदि अदुवा, तुलसीको पात, खानुभयो भने एकदम राम्रो हुन्छ। त्यही अन्तर्गत म चाहिँ विशेष धन्यवाद दिन चाहन्छु गङ्गा घिमिरेज्यूलाई। उहाँले हामीलाई निरन्तर रूपमा हजुरहरूसँग साथमा आउनको लागि हामीलाई निरन्तर रूपमा चाहिँ चियाको सेवन चाहिँ गराइरहनु भएको छ। डाक्टर साहब नमस्कार र स्वागत गरौँ रजनीजी। नमस्कार। हामीसित प्राकृतिक चिकित्सक डाक्टर योन्जन गैरी हुनुहुन्छ, जो नेचुरल उपचार विधि अर्थात् यतिखेर कोभिड-19 को प्रकोप छ, त्यसले पार्ने प्रभाव छ, त्योसँग सँगसँगै यो प्राकृतिक उपचारहरूसित पनि योसित के सम्बन्ध हुन्छ भनेर एक किसिमले दर्शकहरूलाई हामीले यो कुरा पनि पुर्याउनु पर्छ भनेर हाम्रो टिमले हामीले आज डाक्टर योन्जन गैरेजीलाई लिएर आइएको छ। साथीहरूले उहाँसित सम्बन्धित भएर पनि आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ र त्यसमा हामी उत्तर दिनेछौँ। डाक्टर साहब, हामीसित यतिखेर हाम्रो टिम छ, त्यसमध्ये हामी कार्यक्रम सञ्चालक रजनी थापा र म छु। अब रजनी थापाजीलाई यो डाक्टर साहबसित संवादको कार्यक्रम अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। डाक्टर साहब, हजुरलाई स्वागत छ। हाम्रो यो 5औं संवादमा हामी आइपुगेका छौँ। हजुरलाई यसमा स्वागत छ। धन्यवाद रजनी। त्यसै गरी हामीलाई गोर्खाबाट जेसी सुभाष मल्लजीले प्रश्न गर्नुभएको छ, नेपालमा रोकथाम वा निर्मूल हुने सम्भावना कतिको छ, कति समय लाग्ला? अब सर्वप्रथम त अब कोरोना भाइरस, यो जुन अहिले भाइरसको सङ्क्रमण यो अहिले हाम्रो देश लगायत विश्वमा जुन देखिएको छ, आजभन्दा 3-4 महिना अगाडिदेखि चाइनाको वुहान सहरबाट जुन कोभिड-19 भनेर जुन अहिले कोभिड-2 भन्ने भाइरसको कारणले जुन एउटा रोगको रूपमा चाहिँ विश्व सङ्क्रमण छ, तपाईँ हामी आतङ्कित भएका छौँ। 2210 भन्दा बढी देशहरूमा यसले सङ्क्रमण गरिसकेको अवस्था छ र अहिलेको लेटेस्ट तथ्याङ्क अनुसार 2 लाखको हाराहारी मान्छेको मृत्यु भइसकेको अवस्थामा 28 लाखभन्दा बढी मान्छे सङ्क्रमित भएको अवस्थामा चाहिँ अब अहिले आएर यसको रोकथामको लागि चाहिँ संसारभरि वैज्ञानिकहरूदेखि लिएर हरेक मान्छेहरू चाहिँ अहिले चाहिँ आफ्नो चाहिँ दिनानुदिन दैनिकी बिर्सेर, आफ्नो चाहिँ बिजनेसहरू बिर्सेर, आफ्नो चाहिँ नियमित कार्यहरू बिर्सेर कोरोना भाइरसकै उन्मूलन अथवा चाहिँ यसबाट चाहिँ मुक्ति पाउनको लागि तपाईँ हामीहरू दिन खटिरहेका छौँ। तपाईँ हामीहरूले चाहिँ हरेक क्षेत्रबाट जसले सक्छ श्रोताका रूपमा होस् अथवा चाहिँ तपाईँको चाहिँ अवेरनेस क्रिएटरको रूपमा होस्, पब्लिक मोटिभेटरको रूपमा होस्, हामीले सबैले आफ्नो क्षेत्रबाट गरिरहेका छौँ। अहिले जुन प्रश्न गर्नुभयो एकदम यो हरेक व्यक्ति, हरेक इन्डिभिजुअलले चाहिँ गर्ने प्रश्न हो, यसको कहिले निर्मूल होला, कहिले हामी नर्मल लाइफमा पुगेला भन्ने। यस्तो वास्तवमा भन्यो भने यस्तो चिजहरूको कुराहरू हामीले अहिले नै भनेर तोकिहाल्न सक्ने अवस्था अहिले छैन र अहिले हामी सबभन्दा आफू सुरक्षित रहने र आफन्तलाई सुरक्षित राख्ने, आफ्नो समाज सुरक्षित राख्नेतिर हामी सब र हरेक देशका व्यक्तिहरू अथवा चाहिँ इन्डिभिजुअलले नै सेल्फ डक्टरको कुनै विज्ञको रूपमा रहेर आफ्नो स्वास्थ्य, आफ्नो परिवारको स्वास्थ्य र आफ्नो वातावरण चाहिँ त्यही अनुसार ट्रिट गरियो भने पक्कै नै यो छिटै निर्मूल होला। र यसको चाहिँ निर्मूल हुनुको लागि 2 किसिमका बाटाहरू हुन्छ। एउटा तपाईँ हामी जो छौँ व्यक्ति इन्डिभिजुअलले त्यसलाई चाहिँ ध्यान दिनु पर्यो, आफूलाई कसरी नलाग्ने, कसरी सुरक्षित रहन सकिन्छ भने। अर्को चाहिँ अब वैज्ञानिक तथ्यमा जाँदाखेरि हामीले चाहिँ भोलि भ्याक्सिनको कुराहरू नै जुन अहिले चाहिँ दिनरात नभन्दा वैज्ञानिकहरू विभिन्न देशमा साइन्टिस्टहरू ल्याबमा लगाइरहनु भएको छ। भ्याक्सिन छिटो आइदियोस् भन्ने हामी कामना गर्छौँ। जति सक्यो भ्याक्सिन र जति सक्यो हामी सुरक्षित रह्यो भने हामीले छिटै नै यसबाट पार पाउन सकिएला। रजनीजी धन्यवाद। डाक्टर साहब, यो प्राकृतिक अलि साउन्ड अलिक कम पनि भएको छ, त्यताको हो कि प्राविधिक रूपले साथीहरूले पनि यता पनि हेरिदिन अनुरोध गर्दछु। अलि साउन्ड कम भएको छ। अहिले त ठिकै आएको छ डाक्टर साहब। अब यो प्राकृतिक उपचारका रूपले पनि, किनभने यो भाइरस हो, भाइरसलाई प्राकृतिक उपचार चाहिँ कसरी गरिन्छ? धन्यवाद सर।
अब के छ भने अहिले संसारले प्र्याक्टिस गरेको कुरा नै नेचुरोपेथी सिस्टम अफ मेडिसिन हो। म सुरुमै तपाईँलाई राख्न खोजेँ, किनभने अब साइन्सको हिसाबले अथवा एलोपेथी मोडर्न मेडिसिनको हिसाबले जुन हामीले ट्याब्लेट भ्याक्सिनका कुराहरू गरेका छौँ ती कुराहरू अहिले आइ नसके अवस्था र मान्छेको चाहिँ यो भाइरसबाट मुक्ति पाउनको लागि संसारले इम्युनिटी रोग प्रतिरक्षक प्रणाली बढाउनुपर्छ, त्यसलाई मजबुत बनाउनुपर्छ। त्यसको लागि चाहिँ हामीले प्रिभेन्टिभ मेजरका रूपमा चाहिँ घरमै आफू विज्ञ हुनुपर्छ भन्नुको मतलबले हामीले नेचुरल इम्युन सिस्टम आफ्नो इम्युन सिस्टमलाई नेचुरल तर्फबाट प्राकृतिक तौरबाट कसरी बुस्ट गर्न सकिन्छ भन्ने कुराहरू आज जुन संसारले फलो गरेको छ त्यो नै प्राकृतिक चिकित्सा हो। र प्राकृतिक चिकित्साको मुख्य सिद्धान्त नै के छ भने बडी हिल इट्स। जब हामीले शरीरले फेभरेबल इन्भाइरोमेन्ट क्रिएट गर्यौँ भने एउटा चाहिँ स्वच्छ वातावरण राख्यौँ भने शरीरले रोग प्रतिरोधक प्रणाली आफै बढाउँछ र यसले अर्को पनि के गर्छ भने रोगसँग लड्ने क्षमता बढाउनुको साथसाथै रोग लाग्न नदिन पनि यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र अहिले जुन हामीले संसारभरि चाहिँ स्तनपानले हात धुने अथवा चाहिँ डिस्टेन्स मेन्टेन गर्ने अथवा हाइजेनिक खानाहरू खाने अथवा सिट्रस फुड भिटामिन सी र एन्टिअक्सिडेन्ट अथवा प्राकृतिक भोजनका कुराहरू जुन हामीले चाहिँ नेचुरल डाइट भनेका छौँ ती कुराहरू खाने आज विश्व तपाईँको सूर्य किरणको कुरा त हिजो मात्रै अब ट्रम्पले पनि आफ्नो चाहिँ भाषणमा भन्नुभयो जसलाई हामी प्राकृतिक चिकित्सा हिलियोथेरापी भन्छौँ। सूर्य किरण चिकित्सा यो हाम्रै पूर्वीय दर्शनबाट आएको चिकित्सा पद्धति हो। बिहानको सूर्यको किरण तार्ने जसबाट चाहिँ अल्ट्राभायोलेट रे अथवा चाहिँ भिटामिन डीका कुराहरू जर्मिसाइडल इफेक्टहरू यिनै कुराहरू जुन प्रिभेन्टिभ एस्पेक्टमा गरेका छौँ यो नै प्राकृतिक चिकित्सा हो। र प्राकृतिक चिकित्साको महत्त्वपूर्ण भूमिका कहाँ हुन्छ त रोग प्रतिरोधक प्रणाली इम्प्रुभ गर्नको लागि भन्दाखेरि जबसम्म यस रोग लाग्नुको हामीले चाहिँ मेन तीनटा क्याटेगोरीमा बाँड्न सक्छौँ। रोग लाग्नुको मुख्य कारण भनेको तपाईँको चाहिँ विजातीय पदार्थको चाहिँ शरीरमा चाहिँ जम्मा भएर बस्नु र हाम्रो चाहिँ इम्युनिटी सिस्टम हुन्छ रोग प्रतिरोधक प्रणाली कमजोर हुनु जसलाई हामी लोवर भाइटालिटी भन्छौँ। र अर्को हुन्छ तपाईँको चाहिँ एब्डोरल ब्लड एन्ड लिम्फ शरीरमा बग्ने तरल जुन चाहिँ पदार्थहरू छ उनीहरूको चाहिँ अशुद्धिकरण। यो तीनटा कुराले नै रोग निम्त्याउँछ भने एउटा मात्रै हेल्दी हुनको लागि हामीले डिटोक्सिफिकेसन जुन चाहिँ हामीले शुद्धिकरण भन्छौँ डिटोक्सिफिकेसनमा गयौँ भने डिटोक्सिफिकेसनमा जान सकिन्छ। त्यो भनेको डाइटको मात्राबाट होस् अथवा चाहिँ योगा थेरापीको मात्राबाट होस् अथवा तपाईँको चाहिँ हामीले चाहिँ बिरानो गर्ने चाहिँ योगिक टेक्निकहरू क्लिनिङ हाइजिनका कुराहरू होस् यी सबै अहिले प्रिभेन्टिभ मेजरमा जुन संसारमा प्रयोग भएका विधिहरू अथवा चाहिँ उ छन् सबैले हामीले वास्तवमा यो नेचुरल इम्युन बुस्टर नै हो भन्छौँ जुन चाहिँ यो प्राकृतिक चिकित्सा अथवा नेचुरल सिस्टम मेडिसिनभित्र पर्छ। हजुर धन्यवाद डाक्टर साहब। रजनीजी डाक्टर साहब हजुरलाई चाहिँ के सोध्न इच्छुक भयो भने यो कोभिड भाइरसको प्याथोफिजियोलोजी के हो त यसको बडीको फिजियोलोजी चाहिँ? अब यसमा मेन गरी के छ भने कोभिड नोभल कोरोना भाइरस कोभिड-19 जुन भनेको चाहिँ यो डिजिजको नाम हो। मेन भाइरसको नाम यसको नामकरण भइसकेको अवस्थामा SARS-CoV-2 चाहिँ सार्सको मतलब चाहिँ सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम जुन भनेको छ कोभिड-2 कोरोना भाइरस हो। कोरोना भाइरस अहिले उत्पत्ति भएको होइन, आजभन्दा धेरै पहिला 1960तिरैको दशकमा चाहिँ यसले चाहिँ मान्छेमा चाहिँ यो देखिएको छ। यसले चाहिँ त्यसपछि विभिन्न कालखण्डमा यसले आफ्नो रूप परिवर्तन आएको अवस्था छ। र भाइरसको के हुन्छ भने भाइरस अहिले संसारमा हामीले अहिले चाहिँ जुन सजीव र निर्जीव हाम्रो चाहिँ अहिले कमनली भाषामा भन्ने सजिलो निर्जीव लिभिङ हो कि नन लिभिङ हो भन्ने कुराहरू अहिले हाम्रो जुन हरेक मान्छे जस्तै हामीले राष्ट्रको प्रधानमन्त्रीज्यूले नै यो शब्दहरू बोल्दै अघि भाइरल भएको छ सजीव र निर्जीव कुरा सजिलै बुझ्नु होला। यो हो के हो भन्ने कुरामा चाहिँ सजीव हो कि आज विश्वको साइन्टिस्टहरूले आधा 50% चाहिँ यो निर्जीव हो भन्छ 50% सजीव हो भन्छन्। यसको कुनै आधिकारिक ठोस प्रमाण चाहिँ अहिलेसम्म विगतमा आएको छैन। र कोरोना भाइरसको चाहिँ के छ भने कोरोनाको यो ल्याटिन वर्ड हो। कोरोना भनेको तपाईँको चाहिँ काउन जुन हाम्रो सिबी जस्तो काउन हुन्छ त्यसमा स्पाइक र आरएनए पोलिमराइज भाइरस हो जसले गर्दाखेरि तपाईँको चाहिँ यो चाहिँ के छ बाहिर आफू बाँच्नको लागि यसले अरू सेलहरू यसलाई होस्ट सेलहरू भन्ने होस्ट सेल भन्छौँ हामी मेडिकली भन्दाखेरि त्यो सेल चाहिने गर्छ। यो यत्तिकै बाहिर इन्भाइरोमेन्टमा हो भने सर्टेन टाइमपछि मर्छ। र यो कोरोना भाइरसको केसमा के छ भने यो चाहिँ हाम्रो जस्तो रेस्पिरेटरी प्रब्लममा चाहिँ मेन भनेको चाहिँ हाम्रो श्वास प्रश्वास प्रणाली जुन चाहिँ हाम्रो लङ्समा चाहिँ इपिथेलियल सेल सेल मेम्ब्रेनमा गएर जुन एसई भन्छ जुन हाम्रो एस रिसेप्टर हो त्यसलाई पाएपछि मात्रै यो चाहिँ हाम्रो शरीरमा गएर यसले चाहिँ यसको असर देखाउने हो। यो वास्तवमा तपाईँको चाहिँ एउटा चाहिँ न्युक्लियो एमिनो एसिड र न्युक्लियोसाइड अब न्युक्लियो प्रोटिन क्यारेटले कभर गरेको हुन्छ र यो आरएनए स्ट्रेनमा बन्द हुन्छ। भाइरसको के छ भाइरसहरू विभिन्न फ्यामिलीबाट हुन्छन् र यसको के छ भने स्ट्रेन चेन्ज परिवर्तन गर्नु भनेको के छ जस्तै एउटा भाइरस सपोज म इक्जाम्पल दिन्छु ABCDEF
जिएस भन्ने एउटा स्ट्रेनबाट बनेको छ भने भाइरसले अर्को भाइरस चाहिँ कहाँ हुन्छ बिचको एउटा शब्द हट्छ भने त्यो बिचमा जस्तै एसीबी छैन नि त ACDEFGHIG भनेको त्यसलाई चाहिँ नयाँ स्ट्रेनमा राखिन्छ। त्यस्तै यो रूप परिवर्तन आएको भाइरस कोरोना भाइरस कोभिड जुन अब COVID-2 भनिएको छ यो भाइरस अहिले जुन छ र यसको चाहिँ मेन डेन्जर यो एकदम सङ्क्रमित किन भयो भन्दा अरू भन्नु सर्ने पिरियड जस्तै सरिसकेपछि मान्छे हेल्दी देखिरहेको अवस्था जुन चाहिँ हाम्रो चाहिँ 2 दिनदेखि 14 दिन 21 दिनसम्म पनि गइसकेको छ। यो सर्ने प्रक्रिया चाहिँ सजिलो र यसको चाहिँ रोग ठ्याक्कै मान्छेमा नदेखि हुँदाखेरि चाहिँ यो बडी ट्रान्समिटेड कमनली इजिली ट्रान्समिटेड भएको भएर चाहिँ यो अलिक बढी सङ्क्रमित संसारमा पेन्डेमिकको रूप चाहिँ अथवा महामारीको रूप लिइरहेको छ। र यो भाइरसले के गर्छ भन्दाखेरि मेनली चाहिँ भाइरस शरीरमा छिरिसकेपछि तपाईँको हाम्रो पेटमा गयो भने यो अटोमेटिक मर्छ किनभने त्यहाँ एसिडहरू हुन्छ। यो नाकबाट अथवा नाकको तेल सेल अथवा चाहिँ पहिलो पेजमा यो नाकमा जान्छ जुन चाहिँ हामीले नेसल स्वाब लिने भन्छौँ नाकको चाहिँ भित्रबाट निकालेर टेस्ट गर्नको लागि। त्यो पछि रेस्पिरेटरी अप्पर रेस्पिरेटरी ट्र्याकमा जान्छ। त्यो पछि 5-7 दिनपछि अलिकति बढी भइसकेपछि यो लङ्ससम्म पुग्छ। लङ्सको चाहिँ 5वटा भागमा दाहिने र देब्रे गरेर 5वटा लोब हुन्छ। कुनै पनि लोबमा गइसकेपछि यसले अप्पर रेस्पिरेटरी ट्र्याक र लोवर रेस्पिरेटरी ट्र्याक लोवर लोब दुवै ठाउँमा चाहिँ यसले चाहिँ असर गर्छ। जब यो भाइरस चाहिँ तपाईँको चाहिँ यो भाइरसको जुन आफू जस्तै जुन सेल हुन्छ त्यसले चाहिँ अहिले फोक्सोमा भेट्छ जसले रिसेप्टरको काम गर्छ जस्तै एसी एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम्स टाइप 2 भन्ने छ त्योसँग यो गरेर जोडिन्छ र यसले चाहिँ हाम्रो शरीरले एन्टिबडी अब भाइरस छिरिसकेपछि एन्टिबडी प्रोडक्सन गर्छ। यसले के गर्छ भने एसीसँग मिलिसकेपछि यसले एन्टिबडी आफू जस्तै हाम्रो लङ्सको सेल जस्तै रूप परिवर्तन गर्छ जसको कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट त्यो हो त हाम्रो एनिमी तर के भए हाम्रो साथी नै हो भन्ने वातावरण सिर्जना गर्छ र त्यसले चाहिँ त्यहाँको सेलहरूलाई चाहिँ अपोप्टोसिस भन्छ जुन मार्ने प्रक्रियाको क्लस्टरमा मल्टिपल मार्ने प्रक्रिया गर्छ जसले गर्दाखेरि पछि यो न्युमोनियामा डेभलप हुन्छ। र यो चाहिँ त्यहाँबाट बाहिर निक्लिने क्रम फेरि ट्रान्समिट कसरी हुन्छ भन्दाखेरि जस्तै हाम्रो खकारहरूबाट जस्तै यो अलि हेभी हुन्छ। यो भाइरसको अहिले जुन देखिएको छ यो अलिक हेभी खालको भाइरस भएको डाइरेक्टली एयरबाट एकदम राम्रोसँग ट्रान्समिटेड भन्दा पनि बाहिर आइ ह्याचुङ गर्दाखेरि हाम्रो चाहिँ ड्रपलेट इन्फेक्सन भन्छौँ ड्रपलेट ट्रान्समिसन भन्छौँ। त्यसबाट चाहिँ यो बढी सरेक देखिन्छ। त्यही भएर हामीले कमसेकम डिस्टेन्स मेन्टेन गर्नुको कारण के भने यो खकार आउँदैमा हावाबाट सर्ने भन्दा पनि डाइरेक्ट खकार छिटाहरूबाट चाहिँ बढी यो सङ्क्रमित हुने र मेनली चाहिँ आँखा नाक अथवा तपाईँको चाहिँ मुखबाट चाहिँ लङ्समा जाने जुन रेस्पिरेटरी ट्र्याक छ त्यसमा जाने बाटो यसले सजिलो इजिली लिने र लङ्समा पुगेर भोलि न्युमोनिया र डेथसम्म गराउने जुन कुरा छ। र यसमा चाहिँ न्युमोनिया पनि के छ भने अहिले पछिल्लो कन्डिसनमा हेर्दा एभरेजमा संसारमा 59 वर्षभन्दा माथिका मान्छेहरूलाई बढी इफेक्ट गरिएको देखिएको थियो भने अहिले चाहिँ लो एजमा पनि यो देखिएको छ। यसले आफ्नो रूप परिवर्तन गरेको छ। त्यसले चाहिँ सिम्टम्सहरू पनि लक्षणहरू पनि परिवर्तित छ। यसले चाहिँ ठुलो यो छिटो यहाँबाट निर्मूल होस् भन्ने कामना गरौँ र भाइरसको प्रकृति भोलि यस्ता भाइरसहरू अरू पनि आउँछन् किनभने भाइरस त यहाँ अरबौँ खरबौँ छन् मिलियन्स अफ भाइरस छन् तर चाहिँ अहिलेसम्म जब भाइरसको 32-33वटा भाइरसको मात्रै भ्याक्सिनहरू हो। अब यो भाइरसलाई पनि हामी ट्याकल गर्दै भोलि आउने भाइरसलाई पनि हामी रोग प्रतिरोधक प्रणाली स्ट्रङ बनाउँदै रेडी बनाउँ यही कामना गर्न चाहन्छु। धन्यवाद डाक्टर साहब। अब एउटा प्राकृतिक चिकित्सकका रूपले चाहिँ नि डाक्टर साहबले के कुरा सेवन गर्न चाहिँ नि भनिन्छ त त्यसमा औषधिहरूमा पनि अर्थात् आयुर्वेदिक औषधिहरू केही छन् कि अर्थात् प्राकृतिक औषधिहरू त्यस्तो केही छन् कि अर्थात् हाम्रो खानपानका बारेमा नि अलि विस्तारमा डाक्टर साहबले भनिदिनुहोस् न। धन्यवाद। राम्रो किनभने मेरो क्षेत्र पनि पर्यो र राम्रो क्वेसन राखिदिनु सबै म धन्यवाद दिन चाहन्छु। र यही लाइफबाट बस्नेलाई के भन्न चाहन्छु भने अहिले जुन हामी प्रिभेन्टिभ मेजरको फेजमा छौँ यस्तो औषधि अथवा भ्याक्सिन आइ नसकेको हुँदाखेरि हामीले चाहिँ जति पनि भन्ने कुराहरू छ रोग प्रतिरोधक प्रणालीलाई चाहिँ दरिलो बनाएर राखौँ आफू तन्दुरुस्त भएर बसौँ। आफू तन्दुरुस्त हुँदा के गर्न सकिन्छ र खानपानमा के गर्न सकिन्छ भन्ने कुराहरू म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। यसैलाई नै औषधि मानेर यसैले नै कोरोना सन्चो हुन्छ भन्ने कुराहरू अहिले तथ्य भइसकेको अवस्था नहुँदाखेरि हामी विज्ञहरू बोल्दाखेरि यसलाई चाहिँ अलिकति फेरि कन्ट्रोभर्सियल नहोस्। यो रोग इम्युनिटी हामीले नेचुरल यो इम्युन सिस्टम कसरी बुस्टअप गर्न सकिन्छ कस्ता कस्ता खानाहरूले इम्युन सिस्टम बुस्टअप गर्न सकिन्छ भन्दाखेरि म डाइटको डाइट एन्ड न्युट्रिसन थेरापी जुन छ यसमा चाहिँ हामीले चाहिँ 3-4वटा कुरामा फोकस गरौँ। जस्तै हामीले चाहिँ तरल पदार्थहरूमा बढी चाहिँ झोलिलो पदार्थहरूमा बढी जोड दिन सक्छौँ। प्रोटिन डाइटहरूमा हामी बढी जोड दिन सक्छौँ।
त्यसमा गएर भिटामिन सी युक्त जस्तै हाम्रो चाहिँ अब सुन्तला हुन सक्यो, मौसम हुन सक्यो, कागती हुन सक्यो होइन। अब चाहिँ जुन अमिलो सिट्रस फ्रुटहरू छ अथवा चिजहरू चाहिँ हामीले प्रशस्त मात्रामा फलफुलको रूपमा खान सकिन्छ। हाई फाइबर डाइट भन्छ, रेसादार चिज, गहुँ, मकै, कोदो, फापर यी चिजहरूबाट बनेका परिकारहरू जुन चाहिँ फ्राइड आइटम होइन कि नर्मल्ली हामीले चाहिँ बोइल गरेर खायो भने हाई फाइबर रेसादार चिजहरू हुन्छ। रेसादार चिजहरूबाट हामीले के गर्छ, इन्टेस्टाइनल मुभमेन्टहरू अथवा पेटलाई चाहिँ हामीले चाहिँ निरोग राख्न सक्यो भने सजिलै इजिली डाइजेस्ट हुन्छ र हामीले रोग पनि हामीले गेन गर्न सक्छौँ, आफूलाई तन्दुरुस्त राख्न सक्छौँ। त्यस्तै हामीले चाहिँ नियमित रूपमा चाहिँ बिहान साँझ स्टिम बाथ, नर्मल स्टिम बाथहरू, त्यसमा मिल्यो भने तुलसी अथवा चाहिँ तपाईँको चाहिँ हाम्रो सुन्चेहरू केही राखेर स्टिम बाथहरू लिन सक्छौँ। नियमित बिहान चाहिँ हामीले चाहिँ केटीको चिया कफीको ठाउँमा हामीले चाहिँ हर्बल टी खान सक्छौँ, लेमन विथ हनी खान सक्छौँ। त्यसको ठाउँमा हामी चाहिँ जिन्जर भन्छ अदुवा चिया खान सक्छौँ, सुन्ची सुन्ची हालेर खान सक्छौँ अथवा ब्ल्याक पेपर मरिच हालेर चिया खान सक्छौँ भने हामीले चाहिँ बिहानमा नियमित योग ध्यानहरू गर्न सक्छौँ। ब्रिदिङ एक्सर्साइजलाई हामीले चाहिँ बढी फोकस गर्न सक्छौँ। त्यो सँगसँगै फ्लुइड मोबिलाइजेसन हामीले इन्डोर गर्ने कुराहरू ती कुराहरूमा जान सक्छौँ भने नेचुरल इम्युन बुस्टको रूपमा हामीले चाहिँ प्रशस्त मात्रामा पानी खान सक्छौँ, प्रशस्त मात्रामा बिहान साँझ दिनमा 2 पटक जुसहरू खान सक्छौँ। र सँगसँगै हाम्रो चाहिँ मेन भनेको खानपानमा चाहिँ जुन खाना खान्छौँ हाम्रो खानामा चाहिँ हाम्रो यसै पनि हाम्रो घर परिवारमा हामी एसियन पूर्वीय दर्शनमा चाहिँ मरमसलाहरूको कुरा मेन फोकस आउँछ। मरमसला पनि बढी चाहिँ स्पाइसी, बढी तेल होइन कि मरमसलामा जस्तै हाम्रो चाहिँ जिरा, यसै हाम्रो चाहिँ त्यो एन्टिभाइरल एन्टिब्याक्टेरियल प्रोपर्टिजमा हुन्छ। र तपाईँको अदुवा, जिरा, अदुवा, धनियाँ अथवा तपाईँको चाहिँ मरिच, लसुन यी कुराहरू चाहिँ हामीले प्रशस्त मात्रामा चाहिँ हामीले चाहिँ खानाको तरकारीहरूमा हालेर खायौँ अथवा दालको त्यो झोलिलो पदार्थ धेरै भात खानुभन्दा पनि त्यो सागसब्जीको मात्रा प्रशस्त मात्रामा खाने, फलफुलको मात्रा प्रशस्त बनाउने, हरियो एन्टिअक्सिडेन्टहरू जुन हामीले चाहिँ हरियो सागसब्जी अथवा ग्रिन लिफी भेजिटेबलबाट पाउँछौँ। हामीले चाहिँ अहिले चाहिँ दौरियाचुले पनि भनेको छ नन भेजका कुरा जुन चाहिँ संसारमा कोरोना मात्रै होइन कुनै पनि भाइरस 7% अफ भाइरस छ नन भेजिटेरियन खानाबाट। मासु खाँदैमा कोरोना हुन्छ भन्न खोजेको हो कि नन भेज खानाबाट चाहिँ भाइरसहरू देखिएको कारणले गर्दा यसलाई चाहिँ कति देशमा त उसले चाहिँ ब्यान्डै गर्न भन्छ डब्ल्युएचओको त हरेक देशको नीति नियम होला कि उसको आफ्नो ठाउँमा होला। तर नन भेज जुन चाहिँ हाम्रो खाना लागि बनेको नन भेज खानाको लागि बनेको शरीरै भएको, त्यही भएर नन भेज पनि नखाउँ, हरियो सागसब्जी खाइसकेपछि हामीले चाहिँ यो धेरै तारै भुटेका चिप्ला कुराहरू अहिले तपाईँ रामजन सरलाई के जानकारी गराउन लाग्यो भने अब लकडाउनको अवस्था छ, सोसियल मिडियामा तपाईँको चाहिँ दिनदिनै डिफ्रेन्ट भेराइटिजका चाहिँ होटलका जस्ता परिकारहरू छ। मेन आएको तथ्य चाहिँ के छ भने रमाइलोको हिसाबले, खाना के छ टेस्टको हिसाबले म के भन्छ जिब्रोको लागि भन्दा नि शरीरको लागि खाउँ। रोग प्रतिरोधक जिब्रोको लागि स्वादको लागि होइन कि स्वादको लागि खाउँ, अहिले स्वादलाई पछि खाउँ। र अहिले चाहिँ हामी स्वस्थ भन्नु प्रतिस्पर्धा बढाउँ, त्यसको लागि चाहिँ नेचुरल सारेको चिजहरू खान सकियो। जस्तै हामीले चाहिँ स्प्राउट्सहरू खान सकियो, गेडागुडीहरूमा चाहिँ टुसा उमारेर खान सकिन्छ। यी कुराहरूलाई प्रशस्त मात्रामा। अर्को चाहिँ हरेक साँझमा चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ दुधमा बेसार राखेर हाम्रो जुन पहिलेदेखि नेपाली चाहिँ पूर्वीय दर्शनको चलन दुधमा चाहिँ तपाईँको चाहिँ तरकारी आधा 1 चम्चा जति तपाईँ गाउँको लोकल बेलारले आए त्यही कुरा विदेशीले सिकाइरहेको छन् गोल्डन मिल्क खानुपर्छ भनेर। आज हामीले गोल्डन मिल्कतिर नलागौँ, अहिले चाहिँ बेसार हालेको दुध खान चाहिँ लागौँ। किनभने अरूले भनेर होइन क्या, तपाईँ हामीले भनेको कुरा पनि अहिले कोभिड म्यानेजमेन्टको लागि चाहिँ व्यवस्थाकीयमा चाहिँ आएका छन् र प्रिभेन्टिभ मेजरमा यिनै कुराहरू आएको छन्। मला खान सकिन्छ, तुलसीको पातहरू हुन्छन्, बेसार हलेदो कुराहरू हुन्छन्। अहिले चाहिँ अर्को चाहिँ इम्युन बुस्टिङको लागि आयुर्वेद अथवा कुनै पनि पूर्वीय दर्शनमा के हो भने चिनी लहरो भनिन्छ, कसैले चाहिँ यो गुड्डो भनिन्छ, कसैले यो यसमा गुडुची भनिन्छ। यसका चाहिँ बिहान डिकक्सनहरू खाएर खान सकिन्छ। हामी अल्छी नबनौँ, खानाको लागि बाँच्नुभन्दा पनि अहिलेको अवस्था बाँच्नको लागि खाउँ, शरीरको लागि खाउँ, जिब्रोको लागि पछि खाउँ। यही भन्न चाहन्छु खानपानको कुरा नेचुरल रोग प्रतिरोधक हामीले बढाउन सकिन्छ। हुन्छ। अब रजनीजी अब डाक्टर साहबलाई बिदा गरौँ। डाक्टर साहब यहाँको महत्त्वपूर्ण समय पाइयो र हाम्रा दर्शकहरूलाई धेरै कुराको जानकारी पनि भयो, किनभने के गर्ने कसो गर्ने एक किसिमको अत्यास मात्रै थियो। तर ती कुराहरूका लागि घरमै बसेर धेरै कुरा गर्न सकिने कुरा यतिखेर डाक्टर साहबबाट आयो र डाक्टर साहबले हामीलाई दिनुभएको समय धेरैजना मान्छेका लागि फ्रुटफुल भयो, अर्थात् त्यो अत्यन्तै उपयोगी भयो भन्ने हाम्रो बुझाइ छ। अब डाक्टर साहबलाई बिदा गरेर त रजनीजी। हस् त डाक्टर साहब, नमस्कार। धन्यवाद। कुरा राख्नुमा धन्यवाद। रजनीजी, अहिले प्राकृतिक चिकित्सक डाक्टर
योन्जन गैरेजीबाट चाहिँ धेरै सजिलो किसिमबाट धेरै कुराहरू गर्न सकिने र हामी नआत्तिनु पर्ने नडराउनु पर्ने र हामीसितै भएका कुराहरूले यसको रोकथाम गर्न सकिने खालको कुरा गर्नुभयो नि त। हो नि, हजुरले भने अनुसार भनिन्छ नि होम साइन्सले चाहिँ मानिसलाई धेरै कुराहरू समय सापेक्ष सिकाउँछ। त्यसै गरी जसरी हामीलाई गङ्गा घिमिरेज्यूले हामीले कार्यक्रम सुरु गरेको दिनदेखि हामीले चाहिँ साँच्चीकै भन्ने हो भने कार्यक्रममा पानी पिइरहेको थियो। त्यो पानीमा के हुँदो रहेछ भन्दाखेरि यही अदुवा, त्यसपछि गएर यही धनियाँ, यही जिरा, यही ल्वाङ, सुकमेल लगायत विभिन्न जुन कुरा हाम्रो घरको किचनमा नै हामीले पाइरहेको हुन्छौँ निरन्तर रूपमा। अदुवा हाम्रो किचनमै हुन्छ। हो, यो कुरा चाहिँ हजुरहरूले पनि हामीसँग सँगै सेवन गर्न अनुरोध गर्छु। अहिले वरिष्ठ पत्रकार विष्णु निष्ठुरीजी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। विष्णुजी नमस्कार। नमस्कार। हामी दुईजना छौँ, रजनी थापा र म। यो कोभिड-19 बहस चलाउँदै यो 5औं अङ्कमा हामी आइपुगेका छौँ। यतिखेर हामीले वरिष्ठ डाक्टर सरोज धितालजीसँग कुराकानी गरिसकेका छौँ। त्यसै गरी प्राकृतिक चिकित्सक डाक्टर योन्जन गैरेसित कुराकानी गरिसकेका छौँ। अब यहाँको पत्रिकाले जसरी एकदम जिम्मेवार रूपले कोभिड-19लाई कसरी नियन्त्रण गर्ने अर्थात् त्यसका लागि विज्ञहरूले भनेका कुराहरू अर्थात् सरकारी संयन्त्रबाट भएका कुराहरू अत्यन्त जिम्मेवार रूपले र एउटा परिपक्व मानिसका रूपले चाहिँ नि यहाँले प्रस्तुत गर्नुभएको हामीले देखिरहेका छौँ, पढिरहेका छौँ। अब त्यसका साथसाथै यहाँ एउटा चाहिँ नि परिवर्तनशील अर्थात् मुलुकलाई कसरी अगाडि लैजाने भनेर एउटा समय जतिखेर मुलुकको लोकतान्त्रिक आन्दोलनको चरम उत्कर्षमा थियो त्यतिखेर पत्रकार महासङ्घको नेतृत्व गरेर एक किसिमबाट आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा पक्षको थापनाकर्ता पनि हामी यहाँलाई मान्न सक्छौँ। अब यस किसिमले हामीलाई यो यहाँले जुन समय दिनुभयो त्यसका लागि हामी यहाँलाई अत्यन्तै धन्यवाद दिँदै म रजनी थापाजीलाई कार्यक्रम अगाडि बढाइदिन अनुरोध गर्दछु। विष्णु निष्ठुरीजी, हजुरलाई हाम्रो यो 5औं संवादमा स्वागत छ। हामीले निरन्तर रूपमा विभिन्न पत्रकार अग्रजहरूसँग हामी यो कार्यक्रममा यसरी नै संवाद गर्दै आइरहेका थियौँ। त्यो खण्डमा आज हजुरसँग हाम्रो फेरि भेट भयो। म हजुरलाई पहिला सुरु हामीलाई कमेन्ट बक्समा आएको प्रश्नबाट सुरु गर्न चाहन्छु। प्रश्न रहेको छ विजय महर्जन, उहाँले प्रश्न गर्नुभएको छ भात भटिनी खोल्न दिने, अरू स्टोर खोल्न नदिने किन होला? यसको पछाडि केही छ? अब यो सर्वसाधारण मानिसको लागि यो भाटबडी खोल्न दिने मात्रै कुराले के अर्थ लाग्छ? किनभने भाटबडी जानको लागि पनि मान्छेले पास बोक्नुपर्ने हुन्छ, सबैसँग पास उपलब्ध छैन। सवारी हुनेसम्म पनि छैन, सवारी नहुने पैदल यात्रीसम्म पास छैन। र सुरक्षा निकायले भाटबडी जाँदा होस् अथवा कहीँ पनि उसको वासस्थान उसको इलाकाबाट बाहिर जाँदाखेरि परिचय पत्र खोजिरहेको छ। त्यो पनि तपाईँको प्रोफेसनल आइडी कार्डले नर्मल परिचय पत्रले मान्दैन। अहिलेको परिस्थितिलाई ध्यान दिएर सरकारले छुट्टै किसिमको विशेष पासको व्यवस्था गरेको छ। त्यो पास हुने मानिसहरूको सङ्ख्या एकदमै कम छ, तर धेरैभन्दा धेरै मानिसहरूलाई किन्डल गर्नु परेको छ। त्यस कारणले सरकारले यो भाटपट्टि मात्रै खोल्न दिएर आम मानिसहरूको लागि पनि असर राखेको छैन। त्यस कारण सर्वसाधारण मानिसहरूले जुन सामान्य किराना पसलमा, सामान्य तरकारी पसलमा गएर दैनिक छाकेपछि किनेर खानुपर्ने मानिसहरूको लागि यो विकल्पले केही पनि अर्थ राखेको छैन, मैले देखेको छु। धन्यवाद। विष्णुजी, अब यो यतिखेर जुन सरकारी व्यवस्थापन छ नि त्योसित जुन खालको यहाँ लामो पैदल यात्रा हिँड्नु परेको छ, घर घरमा हप्ता दिन 10 दिन 15 दिनलाई बनाएका खाना जगेडा गरेका मान्छेहरूको घर घरमा खाना छैन। यहाँहरूकै जस्तो मिडियाहरूले यतिखेर कतिपय नबोलेका चुलाहरू पनि बालेको अवस्था पनि छ। यो समग्र परिस्थितिलाई यहाँले कसरी हेरिराख्नु भएको छ? अब यो मैले सबभन्दा बढी ध्यान दिएको क्षेत्र भनेको तपाईँको आम मानिसहरूको दैनिक जीवनलाई हेरेको छु। र हामीले मेरो सरलपत्रिका.com पनि यस्तै सामग्रीहरू बढी स्थान पाएको छ, किनभने बहुसङ्ख्यक मानिसहरूले यस्तो अवस्थामा धेरै दुःख पाउँदैछन् भन्ने कुरो देखिएको छ प्रत्यक्ष रूपमा। किनभने एक त तपाईँको दैनिक कमाइ खाने मानिसहरूको लागि काम छैन, र काम जोसँग छैन उनलाई बिहान बेलुकाको माम पनि छैन अहिलेको अवस्थामा। र सरकारले आम मानिसको लागि घाँस बाँसको व्यवस्था गर्ने,
उसलाई चाहिँ उसको परिवार बालबच्चा पाल्नको लागि के भइरहेछ भनेर चाहिँ त्यसको लागि सरकारले पर्याप्त र भरपर्दो व्यवस्था गर्नुपर्ने थियो, त्यो देखिँदैन। जसको परिणाम अनुसार हामीले देखिरहेछौँ हजारौँ मानिसहरू लामो लामो बाटो नानीहरू बुढाबुढीहरू बोकेर च्यापेर राजमार्गहरूमा हिँडिरहेको अल्पत गरेको हामीले देखिरहेछौँ। त्यस कारण सरकारले यो विशेष परिस्थितिमा अब लकडाउन गर्नु बाध्यता हो, यो हामीले मान्नुपर्छ यसको अनुशासनलाई। अब उपचारको लागि पर्याप्त सतर्कता आवश्यक पर्छ, त्यो पनि हामीले सतर्कता अपनाउनै पर्छ। सरकारले गरेका यी कामहरूलाई हामीले सपोर्ट गर्नुपर्छ। तर त्यसो भन्दै गर्दाखेरि सबभन्दा धेरै सङ्ख्यामा रहेका सर्वसाधारण नागरिकको लागि उनको दैनिक जीवनयापनको लागि के गर्नुपर्छ भन्ने कुरामा चाहिँ पर्याप्त बन्दोबस्त भएको देखिन्छ। एउटा महत्त्वपूर्ण पक्ष हो आजको दिन। धन्यवाद विष्णुजी। त्यसै गरी एउटा जिज्ञासा रहेको छ, बिना हजुरहरू हामी घरमा बसेकोलाई सूचना खानै हुँदैन। सूचना हामीसम्म ल्याउनको लागि हजुरहरूको अति नै आवश्यक अवस्थामा हजुरहरू जस्तो व्यक्तिको लागि, पत्रकार कर्मीहरूको लागि मास्क र ग्लोभ्सको कस्तो सुविधा रहेको छ? यो त सबैले भोगेको जस्तै हामीले पनि भोगेका छौँ। अब पत्रकारहरू पनि सबैजना फिल्डमै काम गरिरहेको अवस्था छैन, किनभने त्यो सम्भवै छैन। अब ठुल्ठुला मिडिया हाउसहरूले पनि विधागत रूपमा काम गर्ने साथीहरूलाई, फोटो पत्रकारलाई, क्यामेराम्यानलाई, रिपोर्टरलाई परेको ठाउँबाट काम गर्ने गरी अहिले व्यवस्थापन गरेको अवस्था छ। र अनिवार्य रूपमा फिल्डमा जानुपर्ने, जस्तो कि टेलिभिजन च्यानलहरूले फोटो क्यामेराम्यानलाई, रिपोर्टरलाई फिल्डमै पठाउनुपर्छ, त्यो बाध्यता हुन्छ। फोटो पत्रकारहरूले पनि फिल्डमा जानुपर्छ, उहाँहरूले धेरै जोखिम लिनुभएको छ अहिलेको बेलामा। बाँकी चाहिँ नि अब रिपोर्टिङ गर्ने, सम्पादन गर्ने साथीहरूले सकेसम्म सुविधा भएको ठाउँमा बसेर काम गरेको अवस्था छ। र पत्रकारहरू अहिले तपाईँको मेडिकल सेक्टरमा डाक्टरहरू, नर्सहरू र मेडिकल स्टाफहरू जति ठुलो रोल गर्नुभएको छ, त्यस पछाडिको लाइनमा हेर्नुभयो भने मिडिया कर्मीहरूकै ठुलो भूमिका छ। तर दुःख लाग्दो कुरा के छ भन्नुहुन्छ भने आजभोलिको कुरा हो, ठुल्ठुला मिडिया अर्गनाइजेसनहरूले पत्रकारहरूलाई फोर्सफुल्ली लिभमा बस्नलाई, बिना तलब लिभमा बस्नलाई फोर्स गरिरहेको हामीले सुनेका छौँ। यो अत्यन्त दुःख लाग्दो कुरा पनि भइरहेको छ। यस्तो कुरामा सरकारले पनि यस्तो कुरामा ध्यान दिनुपर्छ, किनभने तपाईँले हाम्रो मित्र राष्ट्र भारतकै कुरा गर्नुभयो भने त्यहाँको प्रधानमन्त्रीले देशभरिका उद्योगपतिलाई, व्यवसायीहरूलाई, काम गर्ने मानिसहरूलाई बिदा दिएको बेलाको सुविधा नकटाऊ, उनलाई सकेसम्म सहयोग गर। यो बेलामा चाहिँ व्यावसायिक रूपमा हेर्ने भन्दा पनि एउटा मानवीय रूपमा हेर्नुपर्छ भनेर जुन आह्वान गर्नुभएको छ, एउटा हामीले सिक्ने कुरा हो। तर हाम्रो देशमा चाहिँ अरू धेरै आम मानिसको बारेमा अघि हामीले कुरा गरिसक्यौँ। त्यसबाहेक अहिले मिडियामा काम गर्ने साथीहरू, मेडिकल सेक्टरमा काम गर्ने चाहिँ मेडिकल स्टाफहरू, उहाँहरूलाई सम्बन्धित संस्थाले दिनुपर्ने साथ सहयोगमा कन्जेसन गरेको देखिन्छ। र मेरो फिल्डको कुरा गर्नु छ, पत्रकारिताको भन्नुहुन्छ भने ठुल्ठुला नामदानीका मिडिया हाउसहरूले जिल्लामा काम गरेको साथीहरूलाई तिनी बिदा वर्ष पैसा दिनु सक्दिन भनेको अवस्था छ। जबकि रामचन्द्रजीले अघि जनआन्दोलनको प्रसङ्ग निकाल्नु भएको थियो। हामीले राजनीतिक सङ्कटको बेलामा एकदमै अग्रपङ्क्तिमा बसेर काम गरेका पत्रकारहरू हामीहरू ठुलो सङ्ख्यामा पत्रकारहरूले सेक्रिफाइस गर्छ। त्यो बेलामा जुन बेलामा पत्रकारहरूले तपाईँको फिल्डमा बसेर रिस्क नबोलेको भए आज ठुल्ठुला नाम चलेका मिडिया अर्गनाइजेसनहरू, करोड चाहिँ नाफा कमाएका मिडिया अर्गनाइजेसनहरू, त्यहाँका साउजीहरूले आजको सुखको दिन दिन सक्ने थिएन। उनीहरूले त्यो कष्टको बेलामा प्रेसले, पत्रकारहरूले गरेको कन्ट्रिब्युसनलाई आज बिर्सिरहेको अवस्था चाहिँ बडो दुःख लाग्दो कुरा छ आजको दिनमा। र त्यसका बावजुद पनि हाम्रो साथीहरूले ठुलो जोखिम लिएर आजको दिनमा काम गर्नुभएको छ। नागरिकहरूलाई सकेसम्म छिटो सूचना दिने, भरपर्दो सूचना दिने काममा हामीहरू काम गरिरहेका छौँ आज। धन्यवाद डाक्टर विष्णुजी। अब 2 दिनपछि हाम्रो यो लकडाउनको म्याद सकिँदै छ। अब यो 15 गते पछिको यो लकडाउनको व्यवस्थालाई के गर्नुपर्छ जस्तो लाग्छ अब यहाँको दृष्टिमा? अब सरकारले सर्वसाधारण मानिसहरूको लागि दैनिक उपभोग्य सामग्रीहरू कसरी लिने, उनीहरूलाई कसरी त्यसको लागि व्यवस्थापन गरिदिने भन्ने कुरामा पहिलो काम सरकारले गर्नुपर्छ। किनभने पसलहरू जताततै खुलेका छन् र पसलसम्म जानलाई पनि नागरिकहरूलाई सुविधा छैन। पुलिसले, सेक्युरिटी पर्सनलहरूले उनीहरूलाई चेक गर्छन्, रोक्छन्। त्यो सेक्युरिटी पर्सनलहरूको बाध्यता पनि होला, उनीहरूलाई अर्डर छ जताभावी मान्छेलाई हिँड्न नदिनु भन्ने, त्यो हामीले बुझ्ने कुरा हो। तर त्यति भन्दा भन्दै पनि आम मानिसहरू डेरामा बसेका छन्, विभिन्न ठाउँमा आफ्नो किसिमले आश्रय लिएर बसेका मानिसहरू, उनीहरूसँग
पकाउने अन्न छैन, खाने पिउने पानी छैन, सुरक्षित पानी छैन, तपाईँको बाहिर फेरि किनमेल गर्न जाँदाखेरि पनि तपाईँको चाहिँ मेडिकलका सेफ्टी मेजर्सहरू, सेफ्टीका लागि चाहिने सामग्रीहरू छैन होइन। त्यसलाई कसरी तपाईँको सजिलो बनाइदिने भन्ने कुरामा लकडाउनको अवधि थप्दाखेरि सरकारले सँगसँगै यो सुविधाको प्याकेज पनि घोषणा गर्न सक्नुपर्छ। खालि लकडाउनमा चाहिँ बढाउने भन्ने कुराहरू सरकारले मात्रै सजिलो भएको छ अहिले। अप्रत्यक्ष रूपमा नागरिकको सुरक्षा स्वास्थ्यको लागि यसले काम गरिरहेको छ, केही पनि नगरेको भन्नु मिल्दैन। तर अब लकडाउनको अवधि थप्दा चाहिँ आम मानिसहरूको जीवनलाई सहज बनाउनको लागि पनि सरकारले एउटा ठोस रूपमा भरपर्दो किसिमको प्याकेज पनि एनाउन्स गर्नुपर्छ भन्छु। धन्यवाद विष्णुजी। रजनीजी हजुर एउटा मिडियाकर्मी, एउटा पत्रकार जुन हजुरले आफ्नो जीवनमा राम्रो काम गरेर आज जुन उच्च स्तरमा सम्मान पाइरहनु भएको छ, त्यो सम्मान अन्तर्गत हजुरले गर्नुभएको त्याग अन्तर्गत हजुर कोभिड-19 को बारेमा सर्वसाधारणलाई भन्नुपर्ने केही छ भने कसरी व्यक्त गर्नुहुन्छ? होइन, अब कोभिड-19 को बारेमा अथवा कोरोना भाइरसको असरको बारेमा अब भन्ने नयाँ कुरा केही पनि छैन हेर्नुहोस्। किनभने बोल्न सक्ने बालकले पनि यसको बारेमा धेरै कुरो जानिसकेका छ। किनभने मान्छेको दैनिक नै कोरोना भाइरससँग जोडिएको छ। उठ्नुहोस्, खानुहोस्, पिउनुहोस्, सास फेर्नुहोस्, यता जानुहोस्, उता जानुहोस्, जता गए पनि कोरोना भाइरसभन्दा बाँकी कुरा मान्छेले यति धेरै यो विषयमा सुनेको छ कि अब मैले भन्ने नयाँ कुरो केही पनि छैन। किनभने मानिसहरूलाई यसले चाहिँ नि इरिटेसन पनि भइसकेको छ। घरैमा बस्यो, परिवारकै मानिसहरूको बिचमा बस्दा बस्दा पनि तपाईँको मान्छे त अब काम गर्ने मान्छे हुन्छ, पढ्न जाने मान्छे हुन्छ, विभिन्न पेसा व्यवसायमा सार्वजनिक ठाउँमा जाने, घरबाट बाहिर निस्केर चाहिँ व्यस्त रहनुपर्ने मान्छे 1 महिनाभन्दा बढी समयदेखि घरमा बसिरहँदाखेरि मान्छेलाई एक खालको असहजता पनि भइसकेको छ होइन। तर त्यति भन्दा पनि अब जानेकै भनेकै कुरा, थाहा पाइरहेको कुरा दोहोऱ्याउँदा मान्छेलाई नमजा होला। तर त्यसका बावजुद पनि के भन्नुपर्छ भन्दाखेरि यो महामारीबाट पत्ताका लागि सरकारले घोषणा गरेका कुराहरूलाई हामीले अनुशासनका रूपमा लिएर पालना गर्नुपर्छ, हेलटेक्रा गर्नु हुँदैन। किनभने सानो हेलटेक्रा गर्दाखेरि आफ्नो जीवन र जोखिममा पर्छ, अरूलाई पनि त्यसले असर पार्छ। त्यसो हुँदाखेरि तमाम कष्टका बावजुद पनि हामीले चाहिँ यो सुरक्षाको, स्वास्थ्यको, जीवनको कुरालाई लिएर त्यसको महत्त्व बुझेर हामीले सतर्कतालाई अपनाउनुपर्छ। यसलाई उल्लङ्घन नगरौँ भनेर म सबै दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्छु। र सँगसँगै सरकारसँग पनि मेरो के अनुरोध छ भन्दाखेरि आम मानिसहरूलाई कसरी उनीहरूको कष्टकर जीवनलाई सहज बनाउन सकिन्छ। किनभने सरकारसँग यतिखेर तपाईँको खाद्यान्नको पनि कमी छैन, इन्धनको कमी छैन, औषधि उपचारको पनि त्यति धेरै कमी छैन, र सरकारसँग धन सम्पत्ति पनि कमी छैन। अहिले तपाईँको सांसदहरूलाई संसद विकास कोष भनेर करोडौँ रुपियाँ सरकार सांसदलाई किन चाहिएको छ? उनीहरू कहाँ गएर खर्च गर्छन्? जहाँ उनीहरूले खर्च गर्नुपर्ने हो त्यहाँका नागरिकहरूको जीवन जोखिममा परेको अवस्था छ। त्यसमा त्यो सांसद विकास कोष भनेर चाहिँ तपाईँको अरबौँ रुपियाँ जुन फ्रिज भइरहेछ, त्यो सबै सम्पत्तिलाई तपाईँको मानिसको जीवनलाई सहज बनाउनको लागि, स्वास्थ्यलाई सुरक्षित र सुनिश्चित गर्नको लागि खर्च गर्नुपर्छ। खर्च नभए पनि त्यसको लागि त्यो तयार गरेर राख्नुपर्छ, मेरो भनाइ छ। र सरकारले खालि तपाईँको चाहिँ सीमित ठाउँहरूमा व्यवस्थित गरिरहेको छु भनेर प्रदर्शन गर्ने होइन कि एउटा सामान्य नागरिक, एउटा व्यक्ति नागरिकका लागि पनि म सरकार तिम्रो साथमा छु, म तिम्रो अभिभावक साथमा छु, तिमीले चाहिँ सुरक्षित छु भनेर चाहिँ भयभीत हुनु पर्दैन भने त्यो आत्मविश्वास जगाउने काम र परम दायित्व सरकारको हो। त्यसकारण प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न चरणमा सम्बोधन गर्दै भन्नुभएको छ। म के भन्न चाहन्छु भन्दाखेरि एउटा नागरिकको जीवनलाई गम्भीर ढङ्गले हेर्ने सरकार मात्रै वास्तवमा जिम्मेवार सरकार मानिन्छ लोकतान्त्रिक पद्धतिमा। यो बेलामा झन् बढी जिम्मेवार हुनुपर्छ सरकारले। त्यसकारण लकडाउनको अवधि थप्दाखेरि नागरिकप्रतिको दायित्वलाई पनि ध्यानमा दिएर एउटा भरपर्दो प्याकेज पनि घोषणा होस् भन्ने म गर्न चाहन्छु। अन्त्यमा केही छ अरू थप? अब हामीसित आएको प्रश्नको लगभग सकिएको छ। होइन, यिनै हुन्। यहाँले मलाई यो समयमा सम्झिनुको धेरै धेरै धन्यवाद छ। अब हामी त काम गरिरहेका छौँ, जतिसक्दो त्यति सूचना नागरिकसम्म पुर्याउने हाम्रो प्रयत्न जारी छ। यहाँले पनि यो जनचेतनाको लागि, जागरणको लागि जुन काम गर्नुभयो यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। खुसी लाग्यो धेरै धेरै। रजनीजी मैले चाहिँ हजुरलाई एउटा के चाहिँ जिज्ञासा रहेको छ भने मेरो मनमा जहिले पनि हामीले पत्रकारिता मिडियालाई तेस्रो आँखा भन्छौँ, अनि तर जहिले पनि चौथो आँखा भन्छौँ।
तर जहिले पनि यस्तो हेर्दाखेरि अन्तिममा गएर भिक्टिम पनि हाम्रो चौथो आँखा नै भइरहेको छ। भनेपछि मिडिया कर्मीहरूलाई अझै हौसला बढाउनको लागि यो फिल्ड अझै धेरै एक्टिभ हुनको लागि र युथहरू यो फिल्डमा आउनको लागि चाहिँ कस्तो खालको रोल वा रेस्पोन्सिबिलिटी हुनुपर्छ जस्तो लाग्छ हजुरलाई? अब यो पत्रकारिता पेसा भनेको तपाईँको आफैमा एउटा जोखिमपूर्ण पेसा हो। यसमा धेरै जोखिमहरू छन् र पत्रकारले यो जोखिमहरूको बारेमा पहिला प्रष्टसँग बुझ्नुपर्छ र जोखिमहरूसँग म खेल्न सक्छु, म कुनै पनि जोखिमबाट चाहिँ भागेर बाहिर पछाडि फर्किन्न भन्ने एउटा प्रतिबद्धता पहिला पत्रकारले बनाउनुपर्छ। र दोस्रो कुरा पत्रकारले पत्रकार नै मात्रै हुनुपर्छ। पत्रकार पनि हुने, नि राजनीतिक दलको कार्यकर्ता पनि हुने, अरू विभिन्न पेसागत सङ्गठनको सदस्यता पनि लिने। यो बहुरूपी चरित्र बोकेर बहुरूपी परिचय बोकेर पत्रकारिता गर्न सकिँदैन। त्यसमा पत्रकारिता गर्ने मान्छेले प्रष्टसँग पत्रकारिता पेसाको मात्रै प्रतिबद्धता लिएर आउनुपर्छ। यो दुईटा महत्त्वपूर्ण कुरा छन् र यसमा देश र जनताको सेवा गर्ने ठुलो मौका छ पत्रकारितामा। हेर्नुहोस्, यदि तपाईँ स्वतन्त्र रूपमा काम गर्न सक्षम हुनुहुन्छ, त्यसको लागि तयार हुनुहुन्छ भनेदेखि पत्रकारिता पेसाले जनता र देशको सेवा गर्नको लागि धेरै ठुलो रोल गर्न सक्छ। हामीले विगतमा पनि गरेका छौँ। अहिले यो कोरोना भाइरसको बेलामा पनि पत्रकारहरूले त्यो सेवा गरिराख्नु भएको छ। ठुलो जोखिम लिनुभएको छ साथीहरूले, होइन? त्यसो भने यो क्षेत्रमा जिम्मेवार प्रतिभावान धेरै युवाहरू आउनु पर्छ। त्यसो भयो भने यसमा भएका धेरै खराबीहरूलाई मेट्न पनि सकिन्छ। जो तपाईँको प्रतिबद्ध मानिसहरू जुन पेसा व्यवसायमा काम गर्न आउँछन् उनीहरूको सङ्ख्या जति बढेर जान्छ त्यति त्यहाँ भएका खराबीहरू पनि हटेर जान्छन्। हाम्रो क्षेत्रमा पनि धेरै कमी कमजोरी छ, त्यसको बारेमा अहिले धेरै चर्चा नगरौँ। त्यो कमी कमजोरी हटाएर पत्रकारिताको विश्वासलाई बलियो बनाउन र जनताको आस्था बढाउन, सम्मान बढाउनको लागि, यसमाथिको भरोसा बढाउनको लागि जिम्मेवार सुपठित नागरिकहरू आउनुपर्छ भनेर म चाहिँ आह्वान गर्छु नयाँ पुस्ताका साथीहरूलाई। धन्यवाद विष्णुजी। यहाँले अत्यन्तै महत्त्वपूर्ण समय र यहाँले जुन हामीलाई समय उपलब्ध गराइदिनु भयो त्यसले हाम्रो कार्यक्रम सफल हुनलाई धेरै महत्त्वपूर्ण उपलब्धि ठानेका छौँ हामीले र यहाँलाई धन्यवाद दिदी। अब यहाँलाई बिदा गरौँ त रजनीजी। धन्यवाद। नमस्कार विष्णुजी। धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद। मलाई धेरै मौका दिनुभयो धेरै कुरा भन्ने। धन्यवाद। यदि हामीलाई कोही पत्रकार मित्र वा सञ्चारकर्मी कसले सुनिरहनु भएको छ भने हजुरहरूलाई यति टाढाबाट पनि विशेष धन्यवाद दिन चाहन्छौँ। हजुरहरू भएको कारणले नै हाम्रो आज कुरा वा सबै कुरा हामी बिच आइरहेको छ। विशेष धन्यवाद र जोखिममा हुनुहुन्छ, सुरक्षित रहनुहोला। आदरणीय साथीहरू, यतिखेर हामीलाई थुप्रै प्रश्नहरू पनि आएका छन्, तर हामीले ती सबै प्रश्नहरू अहिले हामीले लिन सकेनौँ। भोलिका दिनमा लिन्छौँ। जस्तो तेज थापा, दामोदर गजुरेल, शान्ता घिमिरे, आसमा थापा, दीपक अधिकारी, गुरुदेव पौडेल, जय शाह, जेसी विनोद ओली, भगवान अधिकारी, ध्यानेश्वर अर्याल, सुदीप सिंह अधिकारी, मिना नेपाल भण्डारी, नेविसङ जुम्ला, राजु घिमिरे, प्रेम खत्री, सानु श्रेष्ठ, भावना अर्याल, सरोज छेत्री, सुरज खनाल, योगेश श्रेष्ठ, बद्री केसी, सज्जा गजुरेल, रामचन्द्र पाठक, माधव सापकोटा, देवी प्रसाद अधिकारी, महेश गौतम, इन्द्र पौडेल, प्रभाकर पाण्डे लगायतका साथीहरू हुनुहुन्छ। साथीहरू, आजको कार्यक्रम यहाँहरूले हेर्नुभएको छ। आजको कार्यक्रममा हामीले प्याथोलोजी डाक्टर, विशिष्ट डाक्टर हामीले सरोज धिताल डाक्टर साहबलाई लिएर आयौँ। उहाँहरूका कुराहरू पनि यहाँले सुन्नुभयो। त्यसै गरी एउटा हामीले नियमित रूपले एउटा प्राकृतिक उपचार के कस्तो कति आवश्यकता, हामीले त्यसका बारेमा त्यति चर्चा परिचर्चा चलेको पनि छैन र त्यो विषय कस्तो भन्ने पनि हामीलाई त्यति ज्ञान नभइराखेको, तर त्यसबाट लाभ लिइरहेको अवस्था पनि थियो। त्यसको लागि चाहिँ नि डाक्टर युञ्जन गैरेलाई लिएर आयौँ भने यतिखेर वरिष्ठ पत्रकार जसले विभिन्न आन्दोलनका चरणमा चाहिँ नि आफूलाई अग्रभागमा राखेर नेतृत्व गरेर आइराख्नु भएको विष्णु निष्ठुरीजीको कुरा यहाँहरूले सुनिसक्नुभयो। अब यी सबै परिस्थितिको मूल्याङ्कन कसरी गर्नुभयो रजनीजी? अब समग्रमा भन्ने हो भने उहाँले जुन अमूल्य समय दिनुभयो त्यसको नै हामीले प्रशंसा गर्नुपर्छ। त्यसै गरी सबैजनाले आफ्नो क्षेत्रबाट बोल्ने क्रममा हामीले के चाहिँ बुझौँ भन्दाखेरि सबसे आजको विशेष भन्ने हो भने हामीहरूले होम साइन्सकै कुरा गरिरहेको थियौँ। अहिले हामी घरमै भएको अवस्था, बाहिर निस्किन मिल्ने अवस्था भनेपछि घरभित्रै भएको कुराहरूलाई कसरी उपयोग गरेर चाहिँ इम्युनिटी पावर बढाएर
कोभिडसँग लड्ने भन्ने कुरा आज हामीले राम्रोसँग पनि बुझ्यौँ जस्तो मलाई लाग्छ। तपाईँले भन्नुभएको कुरो ठिक हो, किनभने आज तिनटै विषयहरूमा हामीले जति सकेको प्रश्न बनाउन सक्यौँ। हामीलाई थप प्रश्नको पनि थप सुझावको पनि हामीलाई आवश्यकता छ, किनभने ती थप प्रश्न र थप सुझावले नै हामीले यहाँहरूलाई प्रश्न सोध्न सक्ने र यहाँबाट प्रश्न पार्न सक्ने हो। अझै अब 2 दिन लकडाउन बाँकी छ, त्यसपछिको समय पनि धेरै खुला गर्न हुन्छ जस्तो त्यति देखिँदैन, किनभने भन्न त काठमाडौँ उपत्यका कोरोना मुक्त पनि भनेर यतिखेर नेपाल सरकारले भन्दैछ। त्यो भन्दा हामीलाई खुसी पनि छ, किनभने हामी कम जोखिममा छौँ भन्ने कुरा पनि यसले देखाउँछ। तर पनि थुप्रै विद्यार्थी भाइ बहिनीहरू स्कुल पढ्न पाउनु भएको छैन, कतिपय विद्यार्थी भाइ बहिनीहरू कलेज पढ्न पाउनु भएको छैन। त्यसै गरी उहाँहरूको स्कुलको पनि कलेजको पनि परीक्षाहरू सबै अस्तव्यस्त भएका छन्। त्यसै गरी उद्योग व्यापार व्यवसाय आर्थिक रूपले सब ध्वस्त अवस्थामा पनि भएको छ र एक महिना पूर्ण रूपले लकडाउन नै रहेको छ। तर पनि सबैभन्दा ठुलो जीवनको कुरो हो। त्यसो भएर यसमा हामीले के गर्ने, थप प्रश्नको हामी अपेक्षा गर्छौँ। हामीलाई प्राविधिक रूपले सहयोग गर्ने शाश्वत घिमिरे, प्रथम बोगटी, पूर्णिमा घिमिरे लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन गर्न चाहन्छौँ। धन्यवाद। जय नेपाल। जय नेपाल। स्टे सेफ, स्टे एट होम।